नमस्कार and welcome to Business Plus Television as it presents Vizuman. Vizuman आत्मसम्मानका साथ जिउनका लागि सुरु गरिएको नारी संघर्षको कथा हो. And the only motto of this program is to inspire you, to motivate you through this successful business personalities' life story. Having said that, today with us we have a different personality who is involved in totally different sector. One is a business industry where she is the chairperson of DSR Multimedia, and another is a social service and women empowering via Lions Club of Kathmandu. Voice of Women, where she is the chartered president. She is very helpful, dedicated, I'm so inspired by her nature, her work, and everything. I'll try to let you know everything about her as much as I can. Having said that, let's welcome our very talented and kind-hearted guest, Pooja Palliwal. भनिन्छ नि कुनै काम सुरु गर्नका लागि कुनै साइत कुद्नै पर्दैन. हामी जुन कुरा जति बेला सुरुवात गर्छौं त्यही नै उपयुक्त साइत हो. मात्र हाम्रो सोच सकारात्मक हुनुपर्छ, भावना निश्चल हुनुपर्छ. पूजा पालिवाल हाल एक सफल महिला विज्ञापन व्यवसायीका रूपमा स्थापित नाम हो. I'm so inspired by this one woman army that she is that I plan to write a book on her. DSR मल्टिमिडिया मार्फत पूजा विज्ञापन व्यवसायमा सक्रिय छिन्. नेपालमा विज्ञापनलाई डिजिटलाइज गर्नुपर्छ भनेर पूजा निरन्तर लागिरहेकी छिन्. As we know, ma'am चाहिँ different सेक्टरमा काम गरिसक्नु भएको छ. लाइक उहाँले एजुकेसन फिल्डमादेखि लिएर HR फिल्डमा, डेन्टल फिल्डमा, प्लस अहिले हामीसँग यो मार्केटिङ एडभर्टाइजिङ कम्पनीमा हुनुहुन्छ. नोइङ हर अल हर ट्रेड्स एन्ड क्यारेक्टर्सहरू चाहिँ उहाँले तर सबैलाई चाहिँ इक्वली ट्रिट गर्नुहुन्छ. टेकिङ फ्रम सानो इम्प्लोइजदेखि लिएर माथिको बससम्म चाहिँ कहिले पनि हामीले चाहिँ बायसनेस फिल गरेनौँ. पूजाको जन्म भारतको सीतापुरमा सन् 1981 जनवरी 2 मा भएको हो. उनको सन् 2000 मा रवि पालिवारसँग अरेन्ज म्यारेज भएको हो. My wife is a very special woman. We've been married around 20 years now. पूजाको श्रीमानको काम चाइनामा भएकाले उनी प्राय उतै बस्थे. विवाह भएको केही समयमा नै उनका श्रीमान पूजालाई छाडेर चाइना गए. मुस्किलले 2 वर्षमा केही समयका लागि मात्र उनका श्रीमान नेपाल फर्कन्थे र आफ्नो परिवारसँग समय बिताउने अवसर पाउँथे. पूजा भने घरको गृहिणी थिइन् र नेपालमै बस्थिन्. उहाँले चाहिँ जहिले एभ्री सिङ्गल डे चाहिँ सबैलाई बिहान एउटा मोटिभेसनल कोट चाहिँ एभ्री डे पठाउनुहुन्छ. स्याटरडे पनि के सो एभ्री डे उहाँको दिन स्टार्ट गर्ने नै पोजिटिभ थट्सबाट हुन्छ र होल डे नै उहाँले पोजिटिभ एनर्जी नै क्यारी गर्नुहुन्छ. अनि त्यो नै कम्पनीलाई फ्लो पनि गर्नुहुन्छ. सो बिकज अफ दिस उहाँसँग काम गरिरहेको केसमा चाहिँ हामी इन्डिभिजुअलको ग्रोथ पनि सँगैसँगै बिजनेसलाई पनि एकदम राम्रो उहाँले चाहिँ अट्र्याक्ट गर्नुहुन्छ. उहाँको भाइब्सहरूले, उहाँको पोजिटिभ एनर्जीले गर्दा चाहिँ कहिले पनि नेगेटिभ रिजल्ट्स चाहिँ उहाँसँग काम गरेर चाहिँ हामीले फेस गर्नु परेको छैन. मनमा जोश र आँटीले पूजालाई हाउसवाइफमा मात्र सीमित भएर बस्न हुँदैन भन्ने कुराले सकस महसुस हुन्थ्यो. जिन्दगीमा आफैले केही अर्थपूर्ण र जिन्दगीलाई सार्थक बनाउने काम गर्नुपर्छ भन्ने सोचले सधैँ सताउने गर्थ्यो पूजालाई. सुरुमा उनले आफ्नो श्रीमानसँग पनि आफ्ना कुरा नराखेको होइन, तर त्यति बेला उनका श्रीमान रविले पनि पूजालाई खासै विश्वास गरेका रहेनछन्. Secretly very proud actually, I don't tell her that I'm so proud of her, but yes, I'm very, very proud. Sometimes it's like from some women organizations, sometimes from some media people. I don't know, it's just my cupboard is nearly full of awards which I am very proud of, yes. छोराको जन्म भइसकेपछि पूजा पनि श्रीमानसँगै चाइना गइन् र गुन्झाउमा बस्न थालिन्. गुन्झाउमा बस्न थालेपछि पूजाले आफ्नो मनका भावनाहरूलाई अरूमाझ सार्दै जीवन सार्थक बनाउने बाटो तय गर्ने अवसर प्राप्त गरिन्. उहाँसँग चाहिँ बसेर काम गर्दाखेरि चाहिँ एउटा हामीहरूले पनि धेरै किसिमको कुराहरू सिक्न सकिन्छ हैन. इभन लेडी भएर पनि उहाँले चाहिँ इम्पोसिबल कुराहरूलाई पनि पोसिबल गर्नुभएको छ. कतिजना मान्छेलाई इन्करेज गर्ने होस् या बच्चाहरूलाई इन्करेज गर्ने होस्, जुन फिल्डमा उहाँ जानुहुन्छ उहाँ सुपर दिएर जानुहुन्छ. उनले विच्याटमा भाउ अर्थात् भोइस अफ वुमन भन्ने ग्रुप बनाइन् र केही गर्न खोज्ने प्रतिभाशाली तर अवसर नपाएका साउथ एसियन महिलाहरूलाई ग्रुपमा जोइन गराएर मोटिभेट सँगै सहयोग पनि गर्न थालिन्. I was in
inspired from the very first couple of meetings that I met her. She is an epitome of motivation, inspiration, love, sincerity, devotion, compassion. I'm short of words. उनको यो अभियान अति नै सार्थक र सफल बन्दै गयो। उनले हजारौं महिलाहरूलाई केही गर्न सकिन्छ र गर्नै पर्छ भन्ने भावनाले प्रेरित गराएर जीवन परिवर्तन गराइदिएकी छिन्। 500 जना मात्र साथी समेट्न सकिने विच्याटमा उनको ग्रुप कति बेला कसले छाड्ला र प्रवेश गरौँला भनेर बस्नुपर्ने अवस्था आज रहेको छ। गुन्जाउ पूजाको जीवनको एक महत्त्वपूर्ण स्थान हो जहाँ उनले आफ्नो साथसाथै अरूलाई पनि निखारेकी छिन्। 2011 देखि मैले चाहिँ पूजा म्यामसँग इन्टरेक्ट भएको हो। एज अ स्केट इन्स्ट्रक्टर मैले उहाँसँग भेटेको थिएँ र उहाँसँग सुरुमा भेट्दाखेरि उहाँले मलाई जुन बच्चाहरूलाई स्केटिङ सिकाउनु पर्छ भन्ने जुन कुरा गर्नुभएको थियो त्यो अलिकति इम्पोसिबल जस्तो लाग्थ्यो, तर उहाँले यस्तो मजाले ब्रिफिङ गरेर मलाई यति इन्करेज गर्नुभयो कि म बच्चाहरूलाई सिकाउन थालेँ। त्यसपछि बच्चाहरूले पनि सिक्यो अनि मलाई त्यहाँदेखि चाहिँ उहाँको बोलीमा चाहिँ केही छ जस्तो मलाई चाहिँ अनुभव भयो। उहाँले गरेरै म भित्र लुकेको प्रतिभा पनि निस्क्यो बाहिर। पूजाले गुरुकुलमा काम गरिन्, विभिन्न कर्पोरेट अफिसहरूमा पनि काम गरिन्। उनले पुरुषहरूबाट महिलाहरूमाथि हुने मानसिक ह्यारेसमेन्टको पनि सामना गर्नु परेको छ, जुन सम्झदा उनलाई निकै तितो अनुभव हुने गर्दछ। सन् 2013 मा उनको एक भयानक मोटर एक्सिडेन्ट भयो। उनको अनुहारका प्राय भाग ड्यामेज भए, तथापि पूजामा भएको सकारात्मक सोचले उनलाई छिट्टै कभर अप गर्न सक्यो। Because I'm witnessing everything, every milestone that she achieves, every success that she reaches, I am there with her. That's why this story is going to be very authentic. And the other reason why I wanted to write her story that was, every time I write about Pooja Palriwal, she inspires me even more. She motivates me and drives me towards more community service and service to humankind. पूजा आफ्ना लागि भन्दा पनि अरूका लागि केही गर्न पाउँदा खुसी र गौरव महसुस गर्छिन्। मानव हुनुको खास अर्थ उनी सहयोग र साथमा पाउँछिन्। कोभिडका कारण लकडाउन भएपछि पूजा चाइनाको गुन्जाउ छाडेर नेपाल फर्किन्। त्यसपछि उनको साथीले सुरु गरेको DSR मल्टिमिडियालाई ड्राइभ गर्न थालिन्। उनको सोच सामान्य मानिसको भन्दा एक्स्ट्रा रहेको छ। विज्ञापनलाई डिजिटलाइज गर्नुपर्छ भनेर ट्याक्सीमा उनले ट्याब राख्ने सोच राखिन्। त्यहाँ विज्ञापनका साथै मनोरञ्जन पनि दिने काम पूजाले सुरु गरेकी हुन्। उनी नयाँपन र भावनालाई सँगसँगै लैजानुपर्छ भन्ने मान्यता राख्दछिन्। काम भन्दा बढी भावना हो, सबैको भावना सम्मान हुन्छ र सम्मान सबैको भावनाको गर्नुपर्छ भन्ने सोच उनीमा छ, जसका कारण आज पूजा एक सफल महिलाका रूपमा स्थापित भएकी छिन्। Many more awards to follow. Not only that, I think I haven't told you lately that I appreciate what you have done for me, my family, my kid, and what you're doing for this society. So congratulations. Thanks for being in my life. Thanks a lot. हामी उनी संघर्षशील नारीको जीवनसँग नजिक रहने प्रयत्न गर्नेछौँ। Ma'am, welcome to Visaman. Thank you so much, Ms. रसिला जी। हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले मलाई यहाँ आमन्त्रित गर्नुभएछ। Let's start the conversation. First of all, I want to say you are doing amazing job actually. You are empowering women through your business as well as your social service, which is very amazing job. हजुर, त्यसको बारेमा म के भन्न चाहन्छु नि, इफ एउटा महिलाले सोचेको छौँ भने कि म के गर्न सक्छु, इफ एउटा भित्रदेखि कस्तो आहट छ भने नि कि आई क्यान डु इट एन्ड आई विल डु इट, नथिङ इज इम्पोसिबल फर विमेन। मलाई के लाग्छ, वी विमेन्स आर भेरी मच स्पेसल एन्ड इम्पोसिबल जस्तो वर्ल्ड हाम्रो चाहिँ डिक्सनरीमा हुँदैन। त हामीले बुझ्नै पर्ने र हामीले आफ्नो पोटेन्सियल आफ्नोलाई एनालाइज गर्ने मात्रै क्षमता हुनुपर्ने हो। त्यसको लागि नक गर्ने पर्ने हुन्छ नि, त्यो कर्तव्य म चाहिँ गर्दैछु। म ट्राई गर्दैछु। हजुर, म गर्दैछु। म जबसम्म हुन्छ नि हार खाँदैन, जबसम्म म आफ्नो कुरा उहाँले सम्पूर्ण रूपमा छ नि बुझाउन सकेन भने आई विल किप ट्राइङ टु मोटिभेट देम। सायद मेरो स्टोरी या मेरो जर्नीले मान्छेहरूलाई जतिले मलाई चिनेको छ नेपालभरि,
मेरो आफ्नोत्व, मेरो सोसाइटी, मेरो कम्युनिटी, मेरो फ्रेन्ड सर्कल, सायद म एकजनाले पनि इन्सपायर गर्न सकेँ भने मेरो हुन्छ नि भिजन अरू यो यत्रो हार्ड वर्क भनेको सायद जस्टिफाई हुन्छ होला. Putting more light on this, Aina, you were involved in social work before DSR Multimedia. So let's talk about your social service sector को कुराहरूलाई हैन. How did it started खासमा चाहिँ? खासमा भन्दाखेरि म एक्चुअलीमा स्टार्ट आफ्नो जर्नीको बारेमा कस्तो भन्न चाहन्छु भने 2000 म मेरो बिहा भएको, ठिक छ. म इन्डियामा जन्मेँ, इन्डियामा हुर्केँ, ठिक छ. त्यसपछि मेरो बिहा यता काठमाडौँमा भयो, नेपालमा. मेरो श्रीमान यहाँ भनेको एउटा बिजनेसम्यान. त्यसपछि मैले 2006 मा आफ्नो करियरको सुरुवात भनेको गुरुकुल पल्स स्कुलबाट गरेको. त्यो मेरो लागि आज पनि असाध्य एउटा हुन्छ नि राम्रो मेमोरीको एउटा बेस्ट पार्ट भन्छौँ नि. मलाई पहिला चान्स दिएको मेरो लाइफमा भनेको नि करियर स्टार्ट गर्नको लागि मेरो माथि विश्वास कि म के गर्न सक्छु भने मिस राकेश जलानजीले. त्योभन्दा अगाडि हजुर एउटा घरमा एउटा हाउसवाइफको भूमिका मात्र निर्वाह गरिराख्नु भएको थियो हैन. हाउसवाइफ, तर मेरो जहिले पनि एउटा प्यासन के थियो नि कि म के गर्छु लाइफमा. आई हेभ समथिङ इन माई हुन्छ नि इनसाइड मी. मलाई त्यो टाइममा यो थाहा थिएन कि कहाँसम्म म कसरी पुग्छु होला. तर एभ्री टाइम हुन्छ नि मेरो सोच अर्कै थियो. त्यो मेरो मदर इन ल जहिले पनि फिल पनि गर्दै थियो कि हामीसँग कुरा गर्छ तर के अर्को कुरा सोचेर बस्छ जहिले पनि, राइट. तर के कस्तो भयो नि गुरुकुलबाट मैले आफ्नो करियर स्टार्ट गर्यो. त्यसपछि मैले 7 इयर्स आफ्नो लाइफको 2006 देखि 2013 सम्म प्रिसियस टाइम जति मैले सिकेँ नि त्यो गुरुकुलले मलाई सिकायो. त्यसपछि 2013 मा कस्तो भयो कि मेरो एउटा मेजर एक्सिडेन्ट पर्यो. Can you share about that? How did it happen? त्यो एक्सिडेन्टको बारेमा म कस्तो के भन्न चाहन्छु नि, द्याट वाज अ मेजर सिभियर एक्सिडेन्ट. एन्ड इन द्याट एक्सिडेन्ट आई लस्ट एभ्रिथिङ भन्दाखेरि कस्तो आई लस्ट माई कन्फिडेन्स, आई लस्ट माई एउटा आइमीहरूको लागि के हुन्छ नि एउटा वुमेनको लागि उसको ब्युटी, उसको फेस, उसको कुरा गर्ने एउटा हुन्छ नि. त्यो मेरो स्याड पार्ट कस्तो भयो त्यो स्टोरीको, मेरो पुरै फ्रन्ट यो फेस पार्ट, अप्पर लिप्स यो भनेको डेन्टल पार्ट, इट्स वाट कम्प्लिट ड्यामेज. एन्ड द्याट एक्सिडेन्ट वाज कम्प्लिटली चेन्ज माई लाइफ इन्टु 360. एन्ड आफ्टर द्याट आई रिजाइन इन गुरुकुल स्कुल एन्ड आई हेभ टेकन द ब्रेक. एन्ड ब्रेक लिँदाखेरि मलाई के लाग्यो कि म खालि त म बस्नै सक्दिनँ. जुन तरिकाको मैले काम गर्ने आयो 24/7 मैले काम गर्ने बानी छ. बिकज एउटा कुरा मेरो काम छ नि त्यो कामले मलाई ह्याप्पिनेस दिन्छ. द मोर आई वर्क द मोर आई बी ह्याप्पी. त्यसपछि मैले गुरुकुलमा काम गर्दाखेरि कस्तो मलाई फिल भयो कि मैले लाइफमा सोसाइटीलाई के दिन सक्छु. मैले कतिवटा यु नो वेन यु मिट माई गुरुकुल कलिग्स यु क्यान नो मोर अबाउट द्याट. त्यसपछि मैले नारायणी फाउन्डेसन भनेको एउटा सानो संस्था खोलेँ, ठिक छ. त्यसमा पनि पहिले घरमा बसेको हामीहरूलाई इन्भाइट गरेर इफ यु आर अ गुड कुक please come and explore yourself. If you are a good dancer, if you can dance, you can come, you can learn, you can share, you can care, and we can all can grow together. एउटा कन्सेप्ट भनेर मैले नारायणी फाउन्डेसन चलायो. त्यसमा मैले कलेजको स्टुडेन्ट्सलाई पिक गरेँ, हाम्रो वुमेन्सहरूलाई. स्पेसली म वुमेन्स क्षेत्रमा धेरै अलिकति म इन्फ्लुएन्स गर्न चाहन्छु. मैले लेडिजहरूलाई उठायो, कलेज स्टुडेन्ट्ससँग इन्टरभ्यू लियो, उहाँलाई ट्रेनिङ दिएँ, ट्युसन टिचरको ट्रेनिङ दिएँ. त्यसपछि मैले एउटा इनिसिएटिभ त्यो टाइममा पनि लिएँ कि हामी अब टोलको जति बच्चा छ नि हाम्रो सोसाइटीमा बस्ने, त्यो टाइममा म तारचलमा पूजा मार्गमा बस्दै थियो. उसमा 4-5 बच्चालाई पिकअप गरौँ र त्यसलाई गभर्मेन्ट स्कुलमा एटलिस्ट हामी पढाउँ, एटलिस्ट एजुकेसन पाओस् उसले केही न केही. हजुर. त मैले टिचर्सहरूलाई मिटिङ गऱ्यो. मैले भनेको यस्तो गरौँ, तपाईँहरू स्टुडेन्ट छ, तपाईँ पनि आफ्नो प्यारेन्ट्सहरूलाई अलिक दुःख नदियो. तपाईँहरू यत्रो 12 क्लास गरिसक्यो, म तपाईँलाई ट्रेनिङ दिन्छु, तपाईँलाई म ठाउँ दिन्छु, तपाईँ राम्रो राम्रो सोसाइटीमा जानुहोस्, ट्युसन पढाउनुहोस्, डोन्ट लेट मी डाउन. मैले एकदम राम्रोसँग मैले त्यो टाइममा नारायणी फाउन्डेसन गर्दाखेरि कस्तो भएको थियो नि, टिचर्सहरू हाम्रो जति पनि हामीले ग्यादर गऱ्यो नि सबै मोस्ट अफ देम त्यो टाइममा स्टुडेन्ट्स थियो तर वुमेन्स बढी थियो. हामीले सबैलाई के भनेको तिमीहरूले आफ्नो सर्टेन पर्सेन्टेज नारायणी फाउन्डेसनमा तिर्नुपर्ने हुन्छ. बिकज वी आर वर्किङ यु नो, वी हेभ अ फर्म द कम्पनी, राइट. तर त्यो सर्टेन पर्सेन्टले हामी यो बिल्डिङको रेन्ट तिरौँ. आई नेभर ओपन दिस टाइप अफ अर्गनाइजेसन टु अर्न समथिङ यु नो. सो वाट ह्यापन वाज द्याट कि त्यो टाइममा मैले उहाँहरूलाई ग्यादर गरेँ.
त्यसपछि हाम्रो इन्कम टिचर्सहरूलाई पनि राम्रो भयो हजुर हामी मल्टिपल हेल्प हुन्छ नि त्यो हामीले बच्चाले पनि पढाउनै पायो त्यो गर्दा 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 मलाई एउटा अफर आयो त्यो कमल पोखरीमा मेरो साथीहरूले एउटा हस्पिटल इस्टाब्लिस गर्नुभयो त्यसको नाम थियो तपाईँको विवान्ता डेन्टल हस्पिटल अनि त्यसको प्रोजेक्ट म्यानेजर भनेर उहाँले मलाई अफर दिनुभयो कि पूजाजी हजुरले गर्नुपर्ने हो गर्नुहुन्छ कि एकचोटि मिटिङमा एक्चुली बस्नुपर्ने मैले भनेको एजुकेसन सेक्टर एन्ड आफ्टर द्याट दिस इज द हेल्थ सेक्टर त्यो पनि कन्स्ट्रक्सन साइट हाउ क्यान आई म्यानेज दिस म त्यसको लागि क्यापेबल छु कि छुइनँ फेरि म मिटिङमा गयो त्यहाँ एउटा आइडियलिस्ट भन्छ नि मैले उहाँले मलाई एकदम म उहाँलाई आइडल मान्छु आफ्नो त म इन्टरभ्यूको लागि उता गयो ठिक छ मैले उहाँलाई फेरि म सक्छु कि सक्दैन मैले उहाँलाई सोधेँ उहाँले मलाई साँचो दिनुभयो साइटको साँचो दिनुभयो मलाई उहाँले एउटा राम्रो एउटा हुन्छ नि 25 लाख रुपिसको जति एउटा रकम दिनुभयो यु निड टु डु दिस एन्ड यु क्यान डु दिस त्यति भनेपछि मिटिङबाट उठिदिनु भयो ठिक छ सो एक्चुली युआर हाउसवाइफ होइन मैले अगाडि पनि भने एउटा हाउसवाइफ भएर काम गरिरहेको मान्छे जसलाई चाहिँ श्रीमानले पनि भनौँ न हजुरको हस्बेन्डले त खासै सपोर्ट गर्नु भएको होइन स्टार्टिङमा लाइक उहाँले त बिलिभ नै गर्नुभएको थिएन कि हजुरले अगाडि आएर केही गर्न सक्नुहुन्छ होइन तपाईँ त केही गर्न सक्नु हुँदैन भनेर अलिकति विश्वास नगरेको मान्छे चाहिँ होइन म गर्न सक्छु भनेर अगाडि आएर चाहिँ एउटा बिजनेस एउटा सोसल सर्भिसको रूपमा चाहिँ हजुर अगाडि बढिराख्नु भएको छ होइन वाट बुस्टेड यु टु कम फरवर्ड एन्ड स्ट्यान्ड आउट एक्चुली यस्तो थियो कि मेरो हस्बेन्डको जस्तो तपाईँले भर्खर भन्नुभएको रहेछ नि उहाँले विश्वास त भित्रदेखि थियो तर त्यो विश्वास उहाँले कहिले पनि एक्सप्रेस गर्नु भएन त्यसको रिजन जहिले पनि म भित्र हुन्छ नि बस्दाखेरि सोच्दै थियो कि वेन हि बिलिभ्स मी हि अलवेज सपोर्ट मी इन एभ्री पोसिबल सेन्स राइट बट वाइ डोन्ट स्पिक लाइक हुन्छ नि द्याट आई ट्रस्ट यु गो अहेड रोक्नु पनि भएन नरोके उहाँले जुन तरिकाको सपोर्ट मलाई दिनुभयो नि त्यो खासै भनेको त्यो कारणले म यहाँ हुँ राइट तर उहाँले बोल्नु भएन बिकज इज अ भेरी साई पर्सन होइन हाम्रो यो सोसाइटी पनि यस्तै छ नि त एक्सप्रेसिभ हुन सक्दैन अलिकति साई पनि छ हाम्रो एउटा मारवाडी कम्युनिटी छौँ नि हामी अलिक छोरा मान्छेले आफ्नो बुढीको लागि अलिकति भनेपछि अलिकति अर्कै सोच्छ कि मम्मीको लागि सायद लाज लाग्यो होला ड्याडीको लागि लाज लाग्यो होला ड्याडीको गाडी लाज लाग्यो होला त्यही कारणले उहाँले कहिले पनि स्पष्ट रूपमा मलाई हुन्छ नि कि यस आई बिलिभ अन यु भनेर निस्क त्यस्तो भनेन तर उहाँले मैले जहिले पनि हुन्छ नि कहिले पनि प्रब्लम हुँदाखेरि मैले अफिसमा प्रब्लम हुँदाखेरि या कुनै पनि मैले कुरा सल्भ नगर्दाखेरि उहाँले जहिले पनि मलाई सोल्युसन राम्रो दिनुभएको रहेछ त्यसपछि मैले तपाईँ भन्नु च्यालेन्जिङ भनेको च्यालेन्जिङ मलाई एउटै कुरा लाग्यो एउटा त जस्तो मैले आफ्नो हस्बेन्डलाई म त लकिली फर्चुनेट भएर यस्तो मान्छे पाएँ नि आफ्नो लाइफमा तर यो कुरा छैन अर्को आई मोर देन 100 विमेन्स राइट उहाँले पनि त यो फेस गरेको होला नि आई थिङ्क म सोच्दाखेरि जहाँसम्म म सोच्दैछु नि आई थिङ्क इफ म गर्न सक्छु नि आई एम भेरी सिम्पल मेरो कुनै पनि ल्याङ्ग्वेजमा राम्रो कमान्ड छैन नाइदर इङ्ग्लिस नाइदर नेपाली नाइदर ओन ल्याङ्ग्वेज मारवाडी हिन्दी ठिकै होला चाइनिज पनि उता गएर सिकेर आएको तर इफ यु टक अबाउट पर्फेक्सन भन्छ नि त म कुनै पनि कुरामा पर्फेक्ट छैन एन्ड म के बिलिभ गर्छु नि पर्फेक्सन भनेको नि लर्निङ प्रोसेस नेभर एन्ड्स टिल द एन्ड राइट त्यो सिक्दै जाने हो नि हामी तर पनि गिभ अप गर्नु हुँदैन ल्याङ्ग्वेज डज नट make any difference in your life. Language is not a barrier if you want to learn anything. Yeah. So language does not make any difference when you are clear in your speech. मैले जे भन्ने खोजेको हजुरले त्यो बुझेको छ भने आई थिङ्क ल्याङ्ग्वेज हुन्छ नि डजन्ट मेक एनी डिफरेन्स तपाईँले गाडी बढाउनको लागि रोक्ने बाधा चाहिँ म मान्दिनँ चाहिँ ठिक छ त्यसमा मैले तपाईँले भर्खर यो सबै अगाडि बढिसकेपछि जुन तपाईँ अगाडि गएर चाइना गइसकेपछि चाहिँ जुन एउटा भोइस अफ वुमेन भनेर विचार एउटा क्रिएट गर्नुभयो ग्रुपमा चाहिँ वुमेनहरूलाई इम्पावर गर्ने होइन लाइक वी निड अ लट अफ करेज टु स्ट्यान्ड आउट फर वाट वी आर इन्ट्रेस्टेड इन होइन सो कति महिलाहरू हुनुहुन्छ होइन कति हुनुहुन्छ यहाँ नेपालमा इन्डियामा अथवा भनौँ चाइनामा एसियन कन्ट्रिजमै यु आर इन्सपायरिङ एभ्री वुमेन आउट देयर होइन सो एउटा करेज पनि चाहिन्छ हामीलाई आफ्नो इन्ट्रेस्टको लागि चाहिँ लड्नको लागि स्ट्यान्ड आउट गर्नको लागि सो खासमा यो भोइस अफ वुमेन चाहिँ तपाईँले कसरी स्टार्ट गर्नुभयो यो स्टार्टिङ कसरी भयो खासमा म त्यही आउँदै थियो जस्तो म के भन्छु नि ठोकरे भन्छ नि एउटा हिन्दीमा एउटा वर्ड छ कि एउटा सेन्टेन्स भनौँ ठोकरे आदमी को चल्न सिखाती हैं भन्छ कि त्यो मैले त्यही आउँदै थियो किन जबसम्म तपाईँले थाहा हुँदैन तबसम्म अलङ्कार बुझ्ने अलिक गाह्रो हुन्छ मैले सिक्यो लेबर क्लाससँग पनि काम गर्यो डक्टरसँग पनि काम गर्यो त्यो बोर्ड मेम्बरसँग पनि काम गर्यो द्याट वाज अ भेरी डिफ्रेन्ट एक्सपिरियन्स फर मी
तर मैले लिपमान्त मेरो लाइफको यस्तो एउटा भन्छ नि एउटा कुरा कस्तो हुन्छ तपाईँले सिक्नुहुन्छ नि जस्तो गुरुकुलले मलाई सिकायो विमान्तले मलाई सिख दिए देयर इज अ डिफरेन्स राइट Yeah. विमान्तले मेरो लाइफको यस्तो लेसन मलाई दिनुभयो नि जहाँ म सबै महिलाले के भन्ने चाहन्छु नि डोन्ट गिभ अप भन्ने चाहन्छु और आई थिङ्क इट्स क्वाइट डिफिकल्ट फर अदर विमेन टु स्पिक इन दिस लेभल एन्ड इन दिस प्लेटफर्म लाइक दिस मैले कस्तो कुरा भोग्यो नि म्याम जस्तो कि मैले ट्यालेन्टेड हुँदाखेरि के हामीले कुनै पनि अफिसमा दुईवटा कारणले भोग्नुपर्छ एउटा इन्टेलिजेन्स एउटा आफ्नो लेजिनेस और कि त राम्रोको लागि कि नराम्रोको लागि राइट मैले यत्रो 100% जहाँसम्म दिएँ जस्तो लाग्यो मलाई त्यसपछि मैले वहाँ एउटा यस्तो सिन भोग्नु पऱ्यो नि त्यस मतलब लाइक ट्यालेन्ट हुन्छ नि मान्छेको नि। मैले यत्रो मान्छेहरूसँग काम गर्दाखेरि जो कम्पिट गरेँ नि ट्यालेन्टेडको एउटा भाषा हुन्छ नि ओभर ट्यालेन्टेड भएर पनि कहिलेकाहीँ भोग्नुपर्छ नि मान्छेले एक्ज्याक्टली त्यो मैले भोग्यो किन डक्टर्सहरू हाम्रो हेल्थ सेक्टरको मान्छेहरू और एउटा एजुकेसन सेक्टर मान्छेको एउटा डिफ्रेन्स हुन्छ नि सायद म सिक्दै सिक्दै म्यानेजमेन्ट स्केलमा अलिकता सायद बेटर भयो थियो त्यही कारणले अलिकता डक्टर्सहरू या म भन्छु तपाईँको उहाँको म्यानेजमेन्ट अलिक इन्सिक्योर भएको थियो किन मेरो ड्रब्याक भनौँ दुर्भाग्य भनौँ कि अब हुन्छ नि एउटा सौभाग्य भनौँ म डाइरेक्ट अपोइन्ट भनेको बोर्डको तर्फबाट थियो ठिक छ आई वाज द इम्प्लोय बट समवेयर आई वाज द फ्यामिली मलाई काउन्ट गर्दाखेरि फ्यामिली मेम्बर जस्तै ट्रिटमेन्ट मैले पाएको थियो सबैले माया पनि गरेको थियो तर कस्तो भयो नि एउटा राजनीति हुन्छ नि यो महिला त हाम्रोभन्दा अगाडि बढिसक्यो अब कसैलाई टेर्दै पनि टेर्दैन अलि म अलिकता ब्लन्ट पनि बढी एउटा ह्युमिलिएसन भन्ने एउटा हुन्छ नि या ह्युमिलिएसन हुन्छ नि जस्तो तपाईँले अब आउँदाखेरि सबै कुरा तपाईँको रिपोर्टहरू पनि राम्रो हुँदाखेरि तपाईँले कहिले एप्रिसिएसन नपाउने यु डोन्ट नो एनिथिङ भन्ने पाउने अगाडि तपाईँले सपोर्ट गर्ने पछाडि तपाईँले हुन्छ नि जस्तो अलवेज ट्राइङ टु हुन्छ नि त्यो लेट डाउन गर्ने टाइपको एउटा वातावरण मैले भोगेँ त्यहाँ और विमान्तमा जुन तरिकाको मैले लास्ट डे थियो मेरो आई स्टिल रिमेम्बर द्याट डे त्यो डे कुनै यस्तो एउटा एक्सिडेन्ट पऱ्यो मेरोसँग त्यहाँ त्यसपछि म ठक्क त्यसपछि मैले काम गर्ने त्यो एउटा हुन्छ नि मैले सोचेको पनि थिएन कि म कम ब्याक गर्छु सायद त्यो इन्सिडेन्ट मेरो लाइफमा भइदिए अर्कोको लाइफमा भइदियो भने सायद म यहाँ बसेर आज इन्टरभ्यू म ग्यारेन्टी दिन्छु नो बडी क्यान फेस द क्यामेरा नो बडी क्यान डु वाट आई डिड आफ्टर द्याट एक्सिडेन्ट जुन सक्सेस अहिले हासिल गर्नु भएको छ जुन स्थानमा हजुर पुग्नु भएको छ त्यो सायद त्यो इन्सिडेन्ट नभएको भएपछि यहाँ पुग्नु हुँदैन थियो भन्ने कुरा हजुर त्यो इन्सिडेन्टलाई म पोजिटिभ मान्छु तर म त्यो तपाईँले के भन्न चाहन्छु कि त्यो मेरो ठाउँमा अर्को कुनै पनि आइमी भइदियो भने नि सायद त्यो दिन उहाँको करियरको भनौँ कन्फिडेन्सको भनौँ स्ट्रेन्थको भनौँ विल पावरको भनौँ त्यो दिन लास्ट हुँदै थियो लाइक त्यो इन्सिडेन्ट भन्नाले चाहिँ त्यही ह्युमिलिएसनहरू हो कि होइन लाइक अरू नै केही भयो त्यो दिन हुन्छ नि जुन दिन तपाईँको छोड्नेवाला हुनुहुन्थ्यो अथवा जुन लास्ट डे थियो त्यसमा अरू नै केही इन्सिडेन्ट या आई हेभ अलरेडी डिसाइडेड टु रिजाइन फ्रम द पोस्ट बिकज मैले एउटा एजुकेसन सेक्टरमा कस्तो हुन्छ नि म डक्टर्स सेक्टरको पनि एकदम इज्जत इज्जत गर्छु किन म जहिले पनि डक्टर्सहरूको किन बढी इज्जत गर्छु नि टिचिङ अरू कुनै पनि सेक्टरको कामहरू हामीले गर्न सक्छौँ वी क्यान स्टार्ट फ्रम द जिरो एज वेल डक्टर बनेको एउटा पेसा कस्तो हुन्छ नि त्यो अर्न गरेको हुन्छ उहाँहरूले त्यो विरासतमा पाएको छैन डक्टर्स भनेको हाम्रो जति पनि हाम्रो फिल्ड छ नि सबैभन्दा म उहाँले सुपिरियर मान्छु दिस इज माई ओपिनियन राइट तर म के भन्छु नि अब म एजुकेसन सेक्टरमा म एकदम आफ्नो इमान्दार एज अ टिचर पनि त मैले त्यही कुरा उता पनि धेरै खोजेको मैले डक्टर्सहरूलाई पनि राम्रो पनि पायो त्यहाँ भनेको एउटा क्लासेस कस्तो हुँदै थियो भने त्यो एउटा इगो हुन्छ नि मेल एन्ड फिमेलवाला कुरा कि एउटा फिमेल धेरै अगाडि बढिदियो भने या एउटा इन्सिक्योरिटी हुन्छ नि खास जुन बोर्डहरू मेम्बरले मलाई राखेको थियो नि त्यहाँ हस्पिटलको देखभाल गर्नेको लागि हजुर खास म उहाँसँग त्यति ट्युनिङमा पनि थियो न मेरो आफ्नो काम गर्ने आउने जो जति काम गरेको रिपोर्ट बुझाइ एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ नेपाली सोसाइटीमा यतिसम्म छ कि मेलले चाहिँ फिमेललाई स्टिल डोमिनेट गरिरहेको छ उसलाई हुन्छ नि अब मेलभन्दा फिमेल अलिकति अगाडि बढ्यो भने ओहो यो त अगाडि गयो है म भन्दा भन्ने अलिकति इगो राख्ने होइन मैले यो कुरा भन्दाखेरि अलिक कन्ट्रोभर्सियल बनाउन सक्छ तर पनि तपाईँले भर्खर यो कुरा निकालिदिनु भयो नि नेप्लिज कमिटी म तपाईँलाई एउटा कुरा स्पष्ट गर्न के चाहन्छु यहाँ मलाई नेपालको कमिटीले
एकदम सपोर्ट गरेको छ विवान्ता डेन्टल हस्पिटलमा कुनै पनि म नेप्लिज डजन्ट मिन सबै नेपालीहरू त्यस्तो हुन्छ भन्ने त होइन लाइक मैले भन्न खोजेको चाहिँ यो सेक्टरमा चाहिँ यस्तो हुँदो रहेछ कि अहिले पनि मान्छेहरूको माइन्डसेट चाहिँ स्टिल कस्तो छ भने महिलाहरू चाहिँ अगाडि बढ्यो भने ओहो यो त यहाँ पुगिसक्यो यसले त्यस्तो गरिसक्यो भन्ने अलिकति इगो राख्ने चाहिँ अलिकति हुँदो रहेछ यो जुन चाहिँ अलिकति चेन्ज हुन जरुरी छ तपाईँको यो बच्चादेखि हुन्छ हेर्नुहोस् यो मेल इगो भनेको नि खास हामी एज अ मदर जब हाम्रो छोरा जन्माउँछौँ नि हामी हाम्रो मदरमा पनि घरमा बसेर बेडमा खाना दिने सबै कुरा छोरी मान्छेले काम उडाउने छोरा मान्छेले नभनिदिने राइट त्यो यो गल्ती पनि म आफ्नो लगाइदिन चाहन्छु किन हामी हुर्काएको त्यस्तो हुन्छ भनेर कहीँ न कहीँ मेल इगो हामीले यो वर्ड कहाँबाट जेनेरेट भएको तपाईँको घरमा हेर्नुहोस् तपाईँको अफिसमा हेर्नुहोस् तपाईँ साथीहरूमा पनि हेर्नुहोस् हाम्रो कस्तो कलिग्सहरू मिलेको हुन्छ नि अफिसहरूमा पनि हेर्नुहोस् तर कहीँ न कहीँ आज पनि हामी अगाडि बढेका छौँ मलाई एउटा कुरा आजसम्म एउटा कुरा यसमै यस्तो हुन्छ नि वाइ वी सेलिब्रेट विमेन्स डे वाइ किन केटाहरूको पनि त्यो कुनै दिन हुन्छ सेलिब्रेट गर्ने दे इन्जोय होल इयर सो वाइ सुड वी सेलिब्रेट ओन्ली 8 मार्च वाइ म यी कुरा बुझ्न सक्दैन कि हामीले किन बेचारी बन्ने त्यो हुन्छ नि हामी आफै हो कि यो भनेको पनि खोज्ने हैन पछि फेरि इन्डिपेन्डेन्स डे पनि चाहिने फेमिनिजमको पनि कुरा गर्नु त्यो भनेको कहीँ न कहीँ भने दोषी को भन्छ नि दोषी हामी हो मैले मेल सोसाइटीबाट कहिले डोमिनेसन पाएन जहिले पनि सपोर्टै पायो फिमेलबाट पनि त्यति सपोर्ट पायो जहाँसम्म म विमानताको कुरा गर्दैछु त्यहाँ एउटा स्पष्ट कुरा भन्दाखेरि एक लाइनको कुरा जहाँसम्म धेरै राम्रो काम गर्दै गयो भने एउटा काबिल हुन्छ नि मान्छे अलि त्यो पचाउन नसकेको मेरो सिनियरहरू हजुर उहाँको इगो और मेरो ट्यालेन्ट क्ल्यास भयो उहाँको अविश्वास और उहाँको एउटा आफ्नो इन्सिक्योरिटी उहाँले मेरो लागि हुन्छ नि त्यो एउटा कन्फिडेन्सी हुन्छ नि सिम्पली मलाई भन्ने हुँदै थियो कि म्याम पूजाजी हजुरले अब सबैलाई थाहै थियो कि आई हेभ टु लिभ नेपाल भेरी सुन एन्ड मेरो हस्बेन्ड चाइनामै काम गर्छ मैले जानै पर्ने छ त्यो हुन्छ नि त्यो ठ्याक्क हुन्छ नि क्लियर भन्यो भने हुन्छ नि तर एउटा विमेनलाई बोलाएर सबैको अगाडि लेट डाउन गराउने एउटा प्लान गर्ने एउटा कन्सपिरेसी गर्ने त्यो भनेको अलिकता हुन्छ नि म सिनियर्सहरूसँग कुनै पनि अफिसमा जहाँ धेरै मेलहरू क्याटेगोरी काम गर्छ फिमेल थोरै हुन्छ म त्यो भन्न चाहन्छु रिस्पेक्ट विमेन्स इफ यु से द्याट यु आर अ फ्यामिली देन यु सुड किप युर वर्ड्स एन्ड यु ह्याभ टु फाइट फर द्याट यु ह्याभ टु टेक द स्ट्यान्ड हुन्छ नि भन्दाखेरि कतिजनाले भन्छ नि म तपाईँको सँग छु आई एम अलवेज स्ट्यान्ड बाई यु यु आर माई इन्सपिरेसन एक्सनमा चाहिँ अलिकति डिफ्रेन्ट छ त्यो टाइममा 17 जना होला त्यो कमिटीमा बसेको 17 जना मध्येमा एकजना पनि महिलाहरू पनि थियो छोराहरू पनि थियो आई मिन मेल फिमेल दुईजनै थियो एकजना पनिले जस्टिसको लागि या राइटको कुरा तपाईँले 16 जनाको इन्टरभ्यू छुट्टै लिनुहोस् म यो त भन्दैन तपाईँलाई कि तपाईँको 16 जनाले भन्छ होला कि पूजाजी एकदम राम्रो थियो या राम्रै काम गर्यो तर 11 जनाले भन्छ त्यसको मतलब त समहाउ पोजिटिभ होला नि तर मैले के लाग्छ नि पछि आएर कसैलाई पनि म तपाईँको सँग छु मैले गर्नै सकेन भने कसैलाई नभन्नुहोस् किन सबैले पूजा पार्लिवाल जस्तो हुन्छ नि त्यो आँट राख्दैन कि म के भन्ने चाहन्छु इफ यु आर विथ समवन देन सपोर्ट द्याट डे वेन योर फ्रेन्ड्स अर योर कलिग्स निड्स यु पछि अगाडि और पछाडि के पनि हुँदैन सो खासमा अब हामी आफ्नो अरू नै कुनै कामतिर जाउँ होइन यो भयो त अरू छँदैछ खासमा यो भावले चाहिँ के गर्छ भोइस अफ वुमेनले चाहिँ खासमा के गर्छ हजुरको मेन मोटिभ चाहिँ के हो हजुर तपाईँले मलाई यही क्वेसन सोधेको थियो कि मैले चाइनामा गएर यो इन्सपिरेसन कसरी आयो कि म के गर्न सक्छु राइट जब म यहाँबाट चाइना गयो फिर उसको पछि म चाइना गएँ यहाँबाट ठिक छ म चाइना जब फर्स्टचोटि गयो 30 डेजको मैले भिजा पाएको थियो फर्स्ट भिजा म पुग्दाखेरि म एकदम आफ्नो लागि छ नि एलियन जस्तो फिल गरेँ वाइ हु एम आई भनेर बिकज ल्याङ्ग्वेज चाइनामा मैले ल्याङ्ग्वेज फर्स्टचोटि जान्दाखेरि एकदम मैले एकदमै सकेन और मलाई जो ह्युमिलेसन मैले फिल गरेर यहाँबाट आफ्नो वर्किङ प्लेसमा गएको थियो त्यहाँ कि लाइक हुन्छ नि त्यो ह्युमिलेसनले मलाई कति राति सुत्न दिएन म लाइफमा के गर्न सक्छु भनेर मैले बिर्सिसकेको थियो तर चाइनामा त्यो टाइममा म जब आफ्नो लागि यु नो एभ्री टाइम क्वेसनिङ गर्दै थियो मेरो हस्बेन्डले मलाई धेरै सपोर्ट गर्यो फरगेट एभ्रिथिङ यु डिजर्भ मोर देन हुन्छ नि तपाईँ यहाँबाट के स्टार्ट गर्नुहोस् कसरी गर्ने देन जो मैले लाइफको भने नि गुरुकुलको एउटा नारायणी फाउन्डेसन विवान्ता यो बिचमा मैले कर्भानी जब्समा पनि एज अ एचआर पनि गरेको थियो त्यसमा पनि मैले के
त्यो सबै निचोड मैले एज अ पूजा पाल रिवाल एउटा सिम्पल लेडीको कहानी भन्छ नि अर्डिनरी विमेन हाउ द अर्डिनरी विमेन्स बिकम अ एक्स्ट्रा अर्डिनरी विमेन्स राइट विमेन त मैले त्यसमा के एउटा उता बसेर एकचोटि मनन गरेँ कि जस्तो म यहाँ आयो आफ्नो छोरा छोडेर आयो यत्रो स्ट्रगल गरेर आयो कतिजना यहाँ फरेनरहरू आयो होला नि त्यस्तै मेरो जस्तै तर प्लेटफर्म छैन नि चाइनिज गभर्मेन्ट डज नट अलाउ यु टु वर्क इफ यु डोन्ट ह्याभ बिजनेस भिजा डिपेन्डेन्ट भिजाले काम गर्ने पाउँदैन द्याट इज इनलिगल ओभर देयर सो बुझ्दाखेरि मैले के यस्तो गरौँ त्यहाँ मैले पनि फेरि उता पनि म एकदम नयाँ थियो इन्डियन कम्युनिटी थियो हाम्रो एक्सेप्ट गरेको त मलाई एक्सेप्टेन्स पाएन मैले किन उहाँहरू एकदम पुरानो उहाँको आफ्नो सर्कल अब यो नयाँ मान्छे आएछ यसलाई हुन्छ नि के छ गाउँ जस्तो मान्छे छ अब के गर्छ होला भन्छ नि तर मलाई उता सपोर्ट पाएको एकदम म उहाँलाई एकदम कृतज्ञताले हुन्छ नि आजसम्म मेरो लाइफको एउटा मोटिभेसनल भन्छौँ एउटा आइडियोलोजिस्ट भन्छौँ जे पनि भन्छ नि उहाँ भनेको मैले एउटा लेडी पायो अन फोन उहाँको नाम भनेको श्वेता मल्होत्रा उहाँ राइटिङ बुक अन या श्वेता मल्होत्रा भनेको गन्जोको एउटा यस्तो पर्सनालिटी हो द पर्सन हु डोन्ट मिङ्गल विथ एनीबडी हु डोन्ट इन्टरटेन एनीबडी उहाँले मेरो बारेमा के सुन्नुभयो उता कि लाइक एउटा लेडी आएछ उसले के गर्ने खोजेको रहेछ तर सम अब्स्टिकल्स आर देयर एन्ड उहाँले मलाई एक्कासी सरप्राइज दिनुभयो उहाँले मलाई कल गर्नुभयो कि वेयर आर यु मैले भनेको म यस्तो ठाउँमा बस्छु उहाँ आफ्नो सबै मान्छेहरू लिएर आयो उहाँले मेरो सानो एउटा यस्तो जस्तो तपाईँले आउनुभयो एउटा सोधेको म के गर्न चाहन्छु मेरो पोटेन्सियल कस्तो छ भने अब यसको गाडीको कहानी तपाईँ मलाई लाग्छ उहाँसँग सोद्धा झन् राम्रो हुन्छ उहाँले मेरोमा के हेर्नुभयो आई डोन्ट नो उहाँले एउटा कुरा मलाई के भन्नुभयो पूजा आइम विथ यु जस्ट स्टार्ट मैले एउटा वाउ प्लेटफर्म क्रिएट गरेँ हजुर विच्याट ग्रुप जस्तै यहाँ वाट्सएप हुन्छ नि त्यहाँ विच्याट गर्छ उहाँ फेसबुक त्यो वाट्सएपहरू काम लाग्दैन हजुर विच्याट ग्रुप क्रिएट गऱ्यो म एउटा मार्केटिङ पनि हो मेरो पेसा भनेको मेरो एउटा मार्केटिङ हो मार्केटिङमा एउटा के हुन्छ रुल वेन यु इन्टरटेन अन वेन यु गो फर द मार्केटिङ एन्ड यु इन्टरटेन 100 पिपल देन यु ब्रिङ ओन्ली 5% बिजनेस राइट त्यो टाइममा वाउमा मैले एउटा ग्रुप त क्रिएट गऱ्यो तर मैले कमसेकम विच्याटमा अरू डेडेड ग्रुपमा गएर आइमीहरूलाई क्लिक गर्ने कतिजनाले मलाई ब्लक गरिदिने कतिजनालाई मैले इन्टरटेन नगर्ने कतिजनालाई हु आर यु सम रसियन थियो सम चाइनिज थियो तर मैले जुन ल्याङ्ग्वेजको मान्छे भेटेँ नि त्यो ट्रान्सलेट गर्दै गर्दै आफ्नो कुरा उहाँलाई पुगाउने खोजेँ कि म पूजा पाल रिवाल म यस्तो गर्न चाहन्छु तपाईँकोमा के त ट्यालेन्ट होला नि तपाईँ के गर्नुहुन्छ भने सबैलाई सोध्यो कतिजनाले इन्ट्रेस्ट देखायो मेरो सानो ग्रुप फर्म गऱ्यो मैले प्लिज तपाईँहरू आउनुहोस् जे ट्यालेन्ट छ भनेर सेयर गर्नुहोस् मैले कति पैसा लाग्छ भनेको नो देयर इज नो मोनेटरी इन्भल्भमेन्ट 5 इयर्स मैले वाउ रन गरेँ एन्ड देयर वाज सिङ्गल पेनीको पनि एउटा पनि मोनेटरी इन्भल्भमेन्ट मैले गरिनँ त्यहाँबाट सँगै तपाईँको सिङ्गापुर तपाईँको भनौँ कि दुबई तपाईको रसिया तपाईको भनेपछि डिफ्रेन्ट ठाउँको मान्छेहरूलाई चाहिँ कनेक्ट गरेर उहाँसँग के ट्यालेन्ट छ जो मान्छे उता बसेको युटिलाइज गर्न चाहिँ तपाईले प्रयास गर्नुभयो हजुर मैले उता त्यो ग्रुपको बारेमा व्हेन यु स्क्रोल माई फेसबुक पेज अफ वाउ ओके देन यु क्यान सी what we have done because it's very difficult in this interview to explain what is wow एउटा वर्डमा डिफाइन गर्दाखेरि म यही भन्ने चाहन्छु wow is simply wow it's a brain child of हुन्छ नि पूजा पाल रिवाल बट जो हाम्रो टिम पाएँ नि मैले उता कुनै पनि मान्छेले एउटा वाउको खासियत के छ नि हामीले कसम पनि भेटेको छैन इट्स अ कम्प्लिट डिजिटल ग्रुप एन्ड हामीले कतिजना आइमीलाई इन्सपायर गरेको छौँ वी अल्सो डोन्ट नो कतिको दिल पनि दुखायो होला किन वाउ भनेको एउटा प्रोटोकलमा चल्ने ग्रुप हो एकदम डिसिप्लिनमा कुनै पनि कुरा फरवर्ड नहुने टु द पोइन्ट कुरा गर्ने त्यस्तो खालको ग्रुप छ एक हिसाबले भन्नु पर्दाखेरि चाहिँ त्यो ग्रुपले पनि कतिवटा वुमेनहरूलाई चाहिँ इन्स्पायर गरेको छ मोटिभेट गरेको छ टु स्ट्यान्ड आउट वाइ दे आर इन्ट्रेस्टेड इन हैन आफूलाई डिजायर लागेको हामीले कतिजनाले उहाँको कुकुनबाट निकालेको हो उहाँले थाहा थियो कि दे आर ट्यालेन्टेड पर उहाँले कसरी जाने घरमा बस्दाखेरि पनि कसरी इन्कम हुन्छ घरमा बस्दाखेरि पनि कसरी हामीले पुरा ग्लोबलले चिन्छ भने उहाँले थाहा थियो न उहाँले वाउले सिकायो कुरा मान्छे भनेको हामी कस्तो छौँ भने अर्न गर्नुपर्छ इट्स भेरी इम्पोर्टेन्ट होइन हाम्रो टेलिभिजन्स पनि त चलाउनु पर्यो चाहिन्छ त्यो तर हामी मनी माइन्डेड भएर मात्रै हिँडिरहेको हुन्छौँ नि त मोस्ट अफ अल होइन एकजना मात्र मोस्ट अफ अल होइन अब बिजनेस गरिरहेको मान्छे हुन्छ नि बिजनेस छ
पहिला पनि जब गरेको हजुर। डिफ्रेन्ट हुन्छ नि एकदम राम्रो पोस्टमा काम गरिराख्नु भएको मान्छे हजुर। सोसल सर्भिसतिर लागेर चाहिँ अलिकति होइन म के गरिरहेको छु यो भन्नेतर्फ त लागेन नि मन हजुर यस्तो छ नि आर यु very happy about what you are doing? Yes, I'm very satisfied person. I'm very satisfied person. कसले बिजनेस गर्दाखेरि खुसी लाग्छ होला राइट कसलाई एडभेन्चर गर्दाखेरि खुसी लाग्छ होला कसले वर्ल्ड टुर गर्दाखेरि खुसी लाग्छ म सर्भ गर्दाखेरि मलाई खुसी लाग्छ इफ मैले आफ्नो लाइफमा बाँच्नेसम्म हुन्छ नि द लास्ट डे वेन आई लिभ दिस मदर अर्थ के त्यो समयसम्म पनि मैले एकजनाले पनि इन्सपायर ट्रुएस्ट सेन्समा गरेको छ भने म के मान्छु भनेको मिनिङफुल लाइफ म जिएर गएको मिनिङफुल लाइफ भनेको त्यो तपाईँले यो पनि सोध्नु भएको थियो नि सङ्घर्षको कथा यो फेस गर्दाखेरि कति गाह्रो पऱ्यो नि यहाँ गाह्रो कस्तो पऱ्यो नि तपाईँ कुनै पनि घरमा आजको भनेको न्युक्लियर फ्यामिलीको ट्रेन्ड भइसक्यो राइट तपाईँ कुनै पनि मान्छेलाई एक घरमा दुईवटा आइमी बसेको सायदी छोरी आमा छ भने इट्स ओके तर देवरानी जेठानी सासू आमा सबै ठाउँमा कन्फ्लिक्ट चाहिँ पाउँछ होला पिपल लभ्स टु लिभ लाइक न्युट्रल लाइफ भन्ने मात्र डिफ्रेन्ट कुरा हो सोसाइटीको अगाडि तर एभ्रीबडी तपाईँले कोट्याएर भित्रबाट सोध्यो भने एभ्रीबडी वान्ट्स ए पिस इन्डिभिजुअल एउटा हुन्छ नि नो डिस्टर्बेन्स लाइफ चाहिन्छ राइट अब तपाईँ यो इमेजिन गर्नु सक्नुहुन्छ एक घरमा दुईवटा हामी बस्न सक्दैन एउटा ग्रुपमा मोर देन 500 विमेन्स डिफ्रेन्ट माइन्ड सेट्सको डिफ्रेन्ट कन्ट्रिजको डिफ्रेन्ट पेसाको हामीले कसरी जुगाएर राख्यो होला एन्ड द सिङ्गल पर्सन दे ट्रस्ट पूजा पाल रिवाल मैले कुरा गर्दाखेरि उहाँले कुरा बुझ्ने उहाँले आफै भन्नुहुन्छ तपाईँले हेरेपछि म यहाँसम्म आइपुगेको अहिले पनि मैले फोन गर्दाखेरि कस्टम पनि कनेक्ट हुन चाहन्छु भने इमिडिएट रिप्लाई मैले आजसम्म मेरो फोन कसले पनि काटेको छ भने आजसम्म फिल गरेको छैन मैले भन्छ नि वाट यु हेभ अर्न भन्छ नि तपाईँले भर्खर मनीको कुरा गर्नुभयो मनी क्यान बी अर्न द ट्रस्ट एन्ड रेस्पेक्ट वेन यु लस्ट वन्स देन इट क्यान नट बी इट्स रियली अमेजिङ त्यो पनि जसले मलाई हेरेकै छैन रसिलाजी तपाईँले मान्छेले हेरेको छ तपाईँले लन्च गर्नुहुन्छ कफी खानुहुन्छ सबैले तपाईँको बारेमा हुन्छ नि जज गर्ने एकदम सजिलो छ कि तर जुन कोही मान्छेले तपाईँले हेरेकै छैन तपाईँको आवाजले मात्रै तपाईँले इन्सपायर गर्नु भइरहेछ भने त्यसको लागि मैले आई डोन्ट ह्याभ एनी वर्ड्स त्यो उहाँले बताउन सक्छ किन यो बेटर किन उहाँले किन मेरोसँग जोडेको छ द्याट रिप्लाई जस्टिफाई तब हुन्छ जब तपाईँले उहाँसँग कुरा गर्नुहुन्छ राइट मैले यति भन्छु थ्याङ्क यू फर ट्रस्टिङ वाउ थ्याङ्क यू फर ट्रस्टिङ पूजा पाल रिवाल एन्ड डेफिनेटली वी क्यान टुगेदर मेक अ डिफरेन्स एन्ड डेफिनेटली आई रियली वान्ट टु सेट अ बेन्च मार्क सोसल वर्कको राइट परिभाषा छ नि राइट परिभाषा बेन्चमार्क भनिहाल्नु भयो होइन बेन्चमार्क हजुरको डेफिनेसनमा चाहिँ बेन्चमार्क खासमा के हो बेन्चमार्क आफ्नो डिग्निटीलाई मेन्टेन गर्दै ट्रुएस्ट सेन्समा विथ अनेस्टी जुनै पनि प्रोजेक्टमा हामी लागेको छौँ नि त्यो मिनिङफुल भएर तपाईँले कसलाई इन्सपायर गरेको छ र तपाईँले जस्टिफाई गरेको छ त्यो प्रोजेक्टलाई और तपाईँले त्यस्तो मान्छेले प्रोजेक्ट त लिन्छ तर वाइ किन गरेको त्यसको फ्युचर के छ त्यो क्लियरिटी हुँदैन नि आई नो वाट इज द फ्युचर अफ दिस प्रोजेक्ट सो मैले जे गरेको छु नि मलाई एकदम क्लियर छ आई नो हाउ टु डु इट आई नो वेयर टु गो इट एन्ड आई नो एक्ज्याक्टली हाउ टु एक्जिक्युट इट So having said that, have you created a benchmark? Long way to go. अहिलेसम्म कतिजनाले वाउको एसेन्स फिल गर्नु भएको छैन वाउ इज द ग्रुप विच इज इन्सपायरिङ टु अल द विमेन्स टु मेन्टेन देयर कम्फर्टेबल जोन वी आर हेल्पिङ देम टु कम आउट फ्रम देयर cocoon and we believe that every woman is special. They have something, just they need to reshape themselves and उहाँले आफ्नोलाई एकचोटि फेरि नक गरेर यस आई क्यान डु इटको जो छ नि भित्रदेखि त्यो विश्वास राखेर अगाडि बढ्नुपर्ने हो त्यति म भन्न चाहन्छु यो कुरामा जस्तो कि यो त भयो हामीले वाउको कुरा गऱ्यौँ होइन टकिङ अबाउट यर बिजनेस सेक्टर होइन बिजनेस इन्डस्ट्रीको जुन चाहिँ अब डिएसआर मल्टिमिडियामा तपाईँ एउटा चेयरपर्सन भएर काम गरिराख्नु भएको छ नि हाउ डिड इट ह्यापन यस्तो भयो कि म डिएसआर मल्टिमिडियाको त एउटा डिफ्रेन्ट स्टोरी भयो मेरो लागि हजुर म जब कोरोना कालमा यहाँ आएर बसेको थियो हजुर
एन्ड द्याट टाइम आई स्टिल रिमेम्बर द्याट डे योभन्दा अगाडि चाइनामा हुनुहुन्थ्यो चाइनामा त्यसपछि थियो नेपाल नेपालमा आएको एक्चुली हामी सिङ्गापुर मलेसियामा लाइक घुम्ने गएको थियौँ त्यो टाइममा हामीलाई थाहा पायो कि हामीलाई चाइना ल्यान्डले स्वीकार गर्दैन होला किन बिकज अफ कोभिड सो दे आर नट अलाउङ एनी फरेनर्स टु कम ब्याक फर सर्टन पिरियड त्यो हामीलाई यतै नेपालमा आउनुपर्ने हुन्छ यहाँ किन हाम्रो घरहरू यहीँ छ त हामी यहीँ आयो त्यसपछि म यत्तिकै बसेको थियो एन्ड एउटा सानो दुर्घटना भएको मेरो फ्यामिलीमा मेरो आफ्नो यङ्गर ब्रदर भनौँ he was chartered accountant by profession. He was just 31 and we lost him because he had an accident in Gurgaon highway, and that accident again changed my life into 360. I was sitting like I'm completely now हुन्छ नि मैले के गर्ने मलाई थाहा थिएन मैले आफ्नो लागि कोठामा थुनेर हुन्छ नि and that in the same period my mom was in the ventilator. दुईवटा एउटा लाइफको हुन्छ नि क्रुसियल स्टेज हुन्छ नि मैले के गर्ने मलाई थाहा छैन बिकज आई एम द एल्डेस्ट वान इन माई फ्यामिली यतापट्टि पनि उतापट्टि पनि त्यो टाइममा मैले के गर्ने प्रे गर्दाखेरि मम्मीलाई बचाउनको लागि प्रे गर्ने कि भाइलाई बचाउनको लागि प्रे गर्ने भाइ चाहिँ दिल्ली एम्समा 45 डेज उहाँले फाइट गर्यो कि हजुर मम्मी चाहिँ इन्डियामा हाम्रो जहाँ म एउटा सीतापुरको बिसिएम हस्पिटलमा मम्मी उता सेम टाइममा मम्मी यता भेन्टिलेटरमा आदि भाइ बहिनी हामी उता दिल्लीमा आदि फ्यामिली यता कसले बचाउँ प्रे गर्दाखेरि पनि हामी कजन्स ब्रदर्सहरू पनि प्रे गर्दाखेरि कस्तो ठुलो च्यालेन्ज थियो पूजा तिमी आफ्नो मम्मीको लागि सोध्छौ कि भाइलाई प्रे गर्यो दुईजनालाई अनफर्चुनेटली भनौँ कि लकी भनौँ मम्मी त बाँचे र भाइ बित्यो भाइ बित्दाखेरि म फेरि अगेन हुन्छ नि एउटा ट्रोमा हुन्छ नि द्याट वाज द भेरी बिग सक फर अल अफ अस फर माई फ्यामिली त्यति सानो एजमा हजुर बिग लस बिकज आई डोन्ट हेभ फादर एज वेल सो के गर्ने आई वाज लाइक कम्प्लिटली नेफ मलाई थाहा भएन कि मैले के गर्ने कहाँबाट स्टार्ट गर्ने म उता हुँदा पनि मलाई 81 फेरि एउटा न्युज आयो मेरो हस्बेन्डले कोरोना भयो सिभियर कोरोना मेरो मदर इन ल यत्रो कोअपरेटिभ उहाँले भनेको यस्तो टाइममा तिम्रो भाइको यो 12 दिनको जो हुन्छ नि कामहरू सकाएर आऊ म छोरालाई टेक केयर गर्छु उताबाट यहाँ आयो श्रीमानलाई पनि सिभियर कोरोनामा पाएँ मैले एउटा ट्रोमा त्यहाँ थियो र हाम्रो लेडिजहरूको लाइफ कस्तो हुन्छ नि 20 इयर्स लाइफको पिताले हेर्नुहुन्छ राइट 20 इयर्स लाइफको पतिले हेर्नुहुन्छ नेक्स्ट 20 इयर्स हामी बाँचेछौँ भने पुत्रले हेर्नुहुन्छ छोरी छ भने छोरीले पनि हेर्नुहुन्छ सो हाम्रो जिन्दगी भनेको पहिला ड्याडको माथि डिपेन्डेन्ट पिता पति पुत्र भन्छ नि एउटा त्यो कस्तो ट्रोमा होला रविलाई के भइदिनुहुन्छ भने म के गर्छु होला लाइफमा हुन्छ नि आई कान्ट एक्सप्रेस इन द वर्ड्स कि त्यो टाइममा मेरो मनमा के थियो त्यो टाइममा मेरो एउटा डियर एउटा एकदम क्लोजेस्ट फ्रेन्ड मेरो घरमा आइपुग्यो पूजा यत्तिकै किन यस्तो बसेको तिमी यस्तो ट्यालेन्टेड छौ कहिले चाइना जान्छौ होला मेरो एउटा कम्पनी छ डिएसआर मल्टिमिडिया तिमी सक्छौ मार्केटिङ हेरिदिउ न भन्नुभयो मलाई भन्नुभयो त्यसपछि मैले होइन म सक्दैन होला म अब काम चाहिँ गर्दिनँ म काम त म गर्दैन म अब घरमै बस्छु म गर्दिनँ उहाँले एकदम मेजर रोल खेलेको उहाँले मलाई एभ्रिडे लिने आउँदै थियो तल बसेर आधी घन्टा वेट गर्दै थियो छिटो आइज तल जानुपर्छ भने म जान्न कतिचोटि मैले उसलाई फर्काए पनि हो कि म कामै गर्न सक्दैन आई डोन्ट ह्याभ द्याट एनर्जी हुने मान्छे तिमी गर्नुपर्छ पूजा म तिमीलाई यस्तो हेर्नै सक्दैन यु हेभ टु डु इट एक हिसाबले चाहिँ हजुर त्यो ट्रमाबाट चाहिँ बाहिर निस्किनै सक्नु भएको थिएन मैले सोचेको पनि थिएन म काम गर्छु आई वाज लट समवेयर म चाइना पनि वाउ ग्रुप पनि मैले हुन्छ नि म्युटमा हालिदिएको थियो किन हामी सबै साथीहरू सबै यताउता भइसकेको थियो नि त हामीले वाउ ग्रुपलाई जहिले पनि एभ्री डिसेम्बर 31 मा म्युटमा हाल्दै थियो किन चाइनिज न्यु इयर हुन्छ नि जनवरी फेब्रुअरी हामी जहिले पनि अफमा राख्छौँ ताकि सबै साथीहरू घुमेर आउँछ नि फर्केर ब्याक टु चाइना एन्ड देन वी स्टार्ट अलवेज त यो टाइममा यही दुई महिनामा यो सबै इन्सिडेन्ट भइसकेको थियो त्यसपछि म आयो डिएसआर मल्टिमिडियामा मान्छे साथी तिमी हामी कोही सबै रिक्वायरमेन्टहरू चाइनाबाट आउँछ रविले चाइनामै काम गर्छ भने तपाईँहरू हेल्प गर्न सक्नुहुन्छ कि हाम्रो यसको डिएसआर मल्टिमिडियाको पुरै एनआरआई हुन्छ नि सबै साथीहरू सबै विदेशमा बस्ने एउटा मिटिङ राखौँ सबैजना आयो मिटिङ राख्यो
हामीले फेरि स्टार्ट गऱ्यो, फेरि एउटा उसको एउटा हुन्छ नि पुरा स्ट्रक्चर डिजाइन गऱ्यो, म कसले बस्न सक्छु, मेरो श्रीमान कसरी इन्भल्भ हुन सक्छ, हामीले एउटा राम्रो एउटा हुन्छ नि त्यो सबै कुरा फाइलिङहरू गरेर वी स्टार्ट अगेन गर्दा गर्दाखेरि पनि म अफिस कहिले आउने, मैले अफिस कहिले नआउने हुन्छ नि, म आयो त आयो, तर पनि फ्रेङ्कली भन्दाखेरि नि म पहिला डेडिकेटेड हुनुहुन्थ्यो, कामप्रति एकदमै डेडिकेटेड हुनुहुन्थ्यो, हजुर। पछि त्यो ट्रमाले गर्दाखेरि चाहिँ हजुरलाई होइन मलाई चाहिँ यस्तो के लाग्यो गर्ने लाइफमा के कि म नगर्ने कामै गर्दैन भन्ने अब भयो। मलाई यस्तो लाग्यो म अब कामै गर्दैन। मलाई एउटा दुईवटा कुरा थियो त्यसमा, एउटा त म भोलि पर्सि चाइना गइहाल्छु, म यहाँ किन आफूलाई उल्झाएर बस्ने भनेर एउटा हुन्छ नि मनमा, तर सायद लाइफले मलाई मेरो लागि अर्को के एउटा स्टोरी लेखेको थियो, त्यही कारणले म आउँदा आउँदा मलाई फेरि माया हाल्यो, फेरि मैले इन्ट्रेस्ट दिन थाल्यो, मेरो पढ्ने थाल्यो अगेन एजुकेसन, हेल्थ सेक्टर, HR सेक्टर, एन्ड देन अगेन चाइना पुग्दाखेरि NGO, एन्ड अगेन वेन आई ब्याक टु नेपाल एन्ड अगेन द डिफ्रेन्ट सेक्टर एडभर्टिजमेन्ट सेक्टर। इट्स अ भेरी कम्प्लिट डिफ्रेन्ट सेक्टर फर मी राइट। तर स्टार्ट गऱ्यो, मैले किन आकर्षित भयो नि खास यो प्रोजेक्टको लागि कि नेपालमा नम्बर 1 फर्स्टचोटि कसले आहट गर्यो ट्याक्सी ड्राइभरको जीवन सुधार्नेको लागि और नेपाललाई अलिकता डिजिटल लुक दिनेको लागि। सबै ट्याक्सीभित्रमा एउटा हुन्छ नि पुरा सिट कभरहरू सबै राम्रोसँग मिलाइदिने, ट्याक्सी ड्राइभरलाई ट्रेनिङ दिने, उहाँले अलिकता म्यानरिजमको बारेमा बताउने, ताकि जब हामी विदेशमा ट्याक्सीमा छिर्छौँ नि एउटा फिल आउँछ नि, यस वी आर इन फरेन राइट, नेपाल पनि हाम्रो कमता त होइन नि हैन। त्यो कारणले मलाई यो कुरा एकदम आकर्षित लाग्यो। सबै ट्याक्सीमा ट्याब्लेट हुन्छ, मान्छेहरू बस्दाखेरि ओहो नेपालमा पनि यस्तो प्रोग्रेस भएछ भनेर हुन्छ नि फिल हुन्छ नि, मेरो देशलाई मैले के दिन सक्छु भने अलिकता नयाँ दिन सक्छु, We are trying to change something different. चेन्ज ल्याउनेको लागि Change ल्याउनको मैले के लाग्यो कि ल ठिक छ म इन्भल्भ हुन्छु, सकेसम्म म गर्छु, तर किन स्पिरिट लाग्यो कि ल वी आर द फर्स्ट हु हेज लन्च समथिङ डिफ्रेन्ट अगेन फर द सोसाइटी राइट। त्यो ट्याक्सी ड्राइभरले पनि खुसी पार्ने, उहाँको पनि दुःख बुझिदिने कि उहाँले के कस्तो गाह्रो भएछ, ट्याब्लेट हाल्ने, त्यसमा एडभर्टिजमेन्ट आउँछ, त्यस मार्फत उहाँले अलिकता यु नो सालको पैसा दिने, हजुर। उहाँको बच्चाले पनि पढाइदिने हल्का, उहाँले के समस्या अरू छ भने इन्सुरेन्सहरूको बारेमा पनि कुरा गरेर बुझिदिने कि, त्यो कारणले हामीले यो स्टार्ट गऱ्यो। डिएसएल मल्टिमिडियाको बारेमा कुरा गर्नुपर्दा तपाईँले भन्नुभयो फरेन कन्ट्रीको भन्दा अलिकति डिफ्रेन्ट टेस्ट लिएर आउन खोजेको नेपालमा, जुन कुरा छैन त्यसलाई चाहिँ अलिकति एक्सप्लोर गर्न खोजेको, राम्रोसँग डिजिटलाइज गर्न खोजेको भनेर भन्नुभयो होइन। यस्तो गर्दै गर्दाखेरि चाहिँ तपाईँ इन्डियामा पनि बस्नु भइसक्यो, नेपालमा बस्नु भइसक्यो, चाइनामा बस्नु भइसक्यो, अझ कतिवटा कन्ट्रीहरू पनि घुम्नु भइसक्यो होइन। तपाईँले खासमा भेटाउनु भएको कुरा नेपालमा अझै चेन्जेस लिएर आउनको लागि चाहिँ के कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्नु अझै जरुरी छ जस्तो लाग्छ, किनभने नेपाल त एउटा डेभलपिङ कन्ट्री भयो अरू कन्ट्रीहरू हेरिकन होइन। सो नेपाललाई चाहिँ अझै विकास गर्नको लागि चाहिँ अझै डेभलप गर्नको लागि चाहिँ के कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ? मैले बुझ्दाखेरि नि नेपालमा यस्तो एसेस्टहरू छ नि, सायद हाम्रो यहीँको मान्छेले त्यो कुरा बुझेको छैन। एउटा असाध्य दुःखको कुरा के छ नि, हामी सब नेप्लिजलाई सोधौँ, इन्डियन्सहरूलाई सोधौँ, नेपालमा लाइफस्टाइल वेदर भन्छ नि बम्बे जस्तो फ्यासन, नेपाल जस्तो वेदर पुरो वर्ल्डमा कहीँ छैन राइट। तर पनि हाम्रो युथ जो बाहर विदेश भाग्दैछ नि, हाम्रो नेपालमा इफ इम्प्लोइमेन्ट एजुकेसनको लेभल एउटा राम्रो तरिकाको भयो भने नि हाम्रो बच्चाहरू बाहर जान्दैन। जब हाम्रो बच्चाहरू बाहर जान्दैन भने त हाम्रो देशलाई कति विकास हुन्छ नि। के अपर्च्युनिटी देख्नुहुन्छ तपाईँले चाहिँ नेपालमा? अब जस्तै कि भन्नुभयो नि हाम्रो युथहरू बाहिर गइरहेको छ होइन, सबैजना अब्रोड मात्र गइरहेको छ, नेपालमा केही देखेको छैन अपर्च्युनिटी भन्दाखेरि चाहिँ तपाईँ आफूले चाहिँ एउटा के देख्नु भएको छ, नेपालमा के गर्न सकिन्छ जस्तो लाग्छ? नेपाल इज अ हब एक्चुअली। हामीले सोच्यो भने नि जडीबुटीहरूको यस्तो राम्रो छ, हाम्रो पर्यटकहरू आकर्षित हुने भनेको मैले भन्नै पर्दैन नेपालको बारेमा। एभ्री कर्नरमा ब्युटी छ, तर मेन्टेन गर्नुपर्ने नि, राम्रो कुरा कुनै पनि कुरा मेन्टेन गर्ने एकदम जरुरी छ नि। तिनवटा कन्ट्रीको सेट अफ पिपुलहरू, त्यहाँको वर्किङ प्याटर्नहरू, वर्किङ स्टाइलहरू डिफ्रेन्ट छ होइन। सो विच वान डु यु प्रिफर एक्चुली? यो कुराको जवाब म कस्तो दिन चाहन्छु नि, आई बिलिभ इन द प्याटर्न अफ 3D। 3D मिन्स डिटर्मिनेसन, डिभोसन एन्ड डेडिकेसन। तपाईँको मैले डिटर्मिनेसनबाट स्टार्ट गर्दाखेरि म भारतमा जन्मेँ, भारतमा हुर्केँ। डिटर्मिनेसन त मेरो त्यहीँबाट स्ट्रङ थियो बिकज आई एम भेरी प्राउड टु बी इन्डियन
राइट डिभोसनमा यहाँ आएँ नि मैले एकदम असाध्य मेहनती तपाईँहरूले फिल गर्यो नि प्लिजहरूले एकदम राम्रो गर्छ डिभोसन था उहाँको भित्र उहाँले एउटा राम्रो बाटो पायो भने नि कसरी गर्नु छ भने उहाँलाई थाहा छ भने नि दे विल डु इट तर जब म चाइना पुगेँ नि त्यहाँ मैले स्पेसली महिलाहरूलाई जुन लेभलमा काम गरेको हेरेको नि डेडिकेसन 24/7 दे क्यान वर्क द रुटिन दे फलो द वे यु नो द लाइफस्टाइल उहाँको मेन्टेन गरेको और कुनै पनि कुरालाई छ नि सानो मान्दैन त्यो कुरा मैले उताबाट सिकेर आएको कुनै पनि ठाउँमा त हजुरले काम गर्दाखेरि फर्गेट वाट इज योर सरनेम फर्गेट वाट इज योर नेम यु जस्ट नीड टु रिमेम्बर असाइन्ड वर्क एन्ड द ड्युटी एन्ड द रोल अफ रेस्पोन्सिबिलिटिज त्यो तपाईँले याद हुँदाखेरि छ नि तपाईँले कहिले पनि छ नि त्यो जस्टिस गर्ने पाउँछ त्यो कामलाई म त्यही भन्ने चाहन्छु त्यही कारणले डेडिकेसन डिभोसन एन्ड डिटर्मिनेसन तिनटै कन्ट्रीमा छ भनेर एकअर्कालाई भन्छ नि एउटा सिक्काको हामी सबै पहलु छ नि त्यति मात्रै भन्न चाहन्छु यो कुरामा म यति भन्दै गर्दाखेरि अब तपाईँको एउटा काम तपाईँकै बिजनेसको कुरा गर्ने भने एउटा नयाँ र युनिकपन चाहिँ के छ खासमा वाइ द पिपल चुज डिएसआर मल्टिमिडिया वेन इट कम्स टु एडभर्टिजमेन्ट एउटा इम्पोर्टेन्ट महत्त्वपूर्ण क्वेसन हो राइट कि हामीले यस्तो के एक्स्ट्रा गरेको छौँ बिजनेस मिन्स टु अर्न मनी राइट बट हियर आई वान्ट टु क्लियर वान थिङ पहिला कुरा हामीले के नयाँ लिएर आएछौँ सेकेन्ड कुरा एडभर्टिजमेन्ट सोच्ने बित्ति दिमागमा कस्तो आउँछ ओहो कस्तो महँगा कस्तो एक्सपेन्सिभ होला नगरौँ मैले डिएसआर मल्टिमिडियाबाट ट्याक्सी ट्याब्लेट प्रोजेक्टबाट सबै महिलाको प्यानमा रेजिस्टर्ड त गर्नै पर्ने हुन्छ किन हाम्रो सरकारको प्रति एउटा दायित्व छ कि प्यान रेजिस्ट्रेसन भनेको एकदम एउटा सानो प्रक्रिया हो म के एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु हामी सानो काम गर्छौँ हामी ठुलो काम गर्छौँ तर एउटा प्यान रेजिस्ट्रेसन हामी भ्याटमा नगरे पनि नि प्यानमा चाहिँ रेजिस्टर गरौँ ठिक छ त्यो म एउटा महिलालाई छ नि एउटा मिनिमम हुन्छ नि मिनिमम कन्ट्रिब्युसनले गर्दा उहाँले एडभर्टिजमेन्टको छ नि त्यो प्लेटफर्म दिन चाहन्छु यु जस्ट कम टु मी आई विल गिभ यु द प्लेटफर्म आई विल गिभ यु द एक्सपोजर बाटोमा पुरै काठमाडौँभरिमा ट्याक्सी ट्याब्लेट्सको माध्यमले हजुरले के गर्दै हुनुहुन्छ सबैलाई घर घरसम्म थाहा होस् एन्ड तपाईँको बिजनेस फलोस् तपाईँको कुनै पनि कुरा तपाईँले हुन्छ नि घरबाट गर्नु स्टार्ट गरेछ होममेडहरू कुरा गरेछ त म महिलाहरूलाई त्यसमा हेल्प गर्न चाहन्छु कि उहाँले एडभर्टिजमेन्ट सुन्ने बित्ति ओ माई गड नहोस् उहाँले के होस् वा हो एडभर्टिजमेन्टको क्षेत्रमा पनि भनेर उनीहरूले सोच्नु हजुर एउटा सानो पोजिटिभ वेमा दे क्यान अल्सो एडभर्टाइज फर देयर स्मल प्रोजेक्ट्स सानो पार्लर चलाएर बसेको छ सानो बुटिक चलाएर बसेको हुन्छ कोहीले ह्यान्डमेड सामानहरू बनाएर बसेको हुन्छ तो म के जान्छु एभ्री वुमेन इज अ ट्यालेन्टेड एन्ड एभ्रीबडी सुड ट्रिटेड इन द सोसाइटी इक्वली एन्ड वेन इट कम्स टु बिजनेस दे अल्सो क्यान गेट द सेम एक्सपोजर वेन इट कम्स टु एडभर्टिजमेन्ट त त्यो एडभर्टिजमेन्टको ठाउँ मैले एउटा प्रयास गरेछु कि उहाँले पनि पाओस् सानो कामले पनि म एडभर्टिजमेन्ट भनेको उहाँको क्षमताको हिसाबले आई जस्ट वान्ट टु गिभ देम द्याट स्टेज एन्ड एक्सप्लोरको ठाउँ दिन चाहन्छु उहाँले आफ्नो एडभर्टिजमेन्ट दिउँ और उहाँले पुरै समाजले पुरै दुनियाँले हेरोस् कि दे हेभ समथिङ के थाहा हामीलाई 100 जनामा एकजना माथि पुग्यो भने त हाम्रो त साकार भइहाल्यो नि त्यो प्रोजेक्ट अब तपाईँले खासमा काम गर्दाखेरि कतिवटा अवार्ड्सहरू पाइसक्नु भयो कति अप्रिसिएसन पाउनु भएको छ मैले त्यो तपाईँको बारेमा हेर्दाखेरि पनि हुन्छ नि कति राम्रो मेसेजेसहरू हुन्छ नि कति मोटिभेटिङ टाइपको पूजाजीले यस्तो गर्नुभएको छ मेरो लाइफ यति चेन्ज भयो उहाँले गरेर भन्ने कुराहरू कति अप्रिसिएसनहरू कति अवार्ड्सहरू पाउनु भइसक्यो सो त्यो अवार्ड्सहरू अप्रिसिएसनहरू पाइराख्दाखेरि चाहिँ हेभ यु एभर थर्ड द्याट आई हेभ अचिभड एभ्रिथिङ इन लाइफ भन्ने कुरा त्यो घमण्ड कहिले आयो अथवा लाग्यो कि मैले चाहिँ अब लाइफमा सबै कुरा अचिभ गरिसकेछु जस्तो असिलाजी यो कुरामा भन्दाखेरि भनेको सायद आई डोन्ट नो हाउ यु बिलिभ तर मैले जुनै पनि काम गरेँ नि आई नेभर वर्क फर एनी एप्रिसिएसन I love to give appreciation. I love to do, for others. एउटा हेल्पफुल नेचर छ मेरो सुरुदेखि तर मैले यो गर्दाखेरि यो पाउँछु भनेर कहिले सोचेको छैन आई नेभर प्लान्ड
म्यानेजमेन्ट स्किल हुँदाखेरि म्यानेजमेन्टको काम गर्दाखेरि अफिसको काम गर्दाखेरि आइएम अ भेरी ब्यालेन्सिङ एन्ड अ भेरी प्लान्ड वेमा काम गर्छु आफ्नो हजुर तर सोसल वर्क भनेको छ नि तन मन धनले हुने हो नि त्यो मन हुन्छ नि त्यो मेरो मन भनेको पुरै कम्प्लिटली डेडिकेट गरिसकेँ मैले आफूलाई त्यसमा इफ मैले माइन्ड कस्तो हुन्छ नि तपाईँले के पाउँछ हजुर जुन कुराको लागि म महिलाहरूलाई पुग्दैछु उहाँले फोनमा सम्झाउँदैछु उहाँसँग अहिले भेट्दैछु पर्सनली कि डोन्ट डाउट अन माई इन्टेन्सन्स यहाँ मैले एक्सपेक्ट गर्दाखेरि कि मैले एउटा त्यो मेडल या कुनै एचिभमेन्ट्सको लागि काम गर्दाखेरि त म फेल हुन्छु नि त्यहाँ सो सक्सेस भनेको एचिभमेन्ट्स भनेको मेरो लागि इफ यु आर बिलिभिङ वाइल टेकिङ माई इन्टरभ्यू द्याट दिस इज लाइक नट अ प्रोपगन्डा एन्ड नट लाइक अ काइन्ड अफ यु नो हुन्छ नि भने एउटा प्रचारको साधन या आफ्नोलाई हाइलाइट गर्नको लागि साँच्ची भनेको मेरो कुरा भनेको इफ मैले 10वटा महिलाले पुगाउन सक्यो भने त्यो मेरो हुन्छ नि त्यो मेरो सक्सेस हो अनि त्यही मेरो अचिभमेन्ट हो मैले एकजना पनि डिप्रेस भएको महिलालाई उहाँको घरबाट निकाल्न सकेँ भने उहाँले मैले म यो भन्दैन कि तपाईँले भाउ जोइन गर्नेको लागि यु हेभ टु कम फरवर्ड फ्रम योर होम आफ्नो घरलाई होइन मैले पहिले प्राथमिकता आफ्नो घरलाई दिन्छु फ्यामिली मेरो फर्स्ट प्रेफरेन्स हो सेकेन्ड मेरो वर्क हो काम हो त्यसपछि मेरो यो सोसल वर्क आउँछ राइट अब मैले यो कुरा ब्यालेन्स कसरी मैले गरेको छु आफ्नो लाइफमा म यो साथीहरूलाई सिकाउन चाहन्छु कि तपाईँले आफ्नो घरमा हुँदाखेरि पनि कतिले त अब मेरो घरमा काम छ मेरो बच्चा छ मेरो फ्यामिली छ भनेर भन्नुहुन्छ होइन हजुर, हजुर। त्यो वर्क र पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई ब्यालेन्स गर्न नसक्ने हिसाबले पनि होइन म सक्दिनँ भनेर नगर्ने पनि हुनुहुन्छ हजुर यो एकदम राम्रो कुरा तपाईँले भन्नुभएको छ मैले मेरो नेपाली अलिकति स्पष्ट त्यति छैन म एउटा कुरा तपाईँले त्यो छिपकली हुन्छ नि तपाईँको नेपालीमा के भन्छ उसलाई छिपकलीलाई नेपालीमा एउटा छिपकलीलाई हामी के भन्छौँ नि छेपारो या म एउटा कथा सुनाउन चाहन्छु सानो तपाईँले भन्नुभयो नि विमेन सरले यो भन्छ त्यो भन्छ किन राम्रो कथा सुनाउन चाहन्छु जो म सबै प्रत्येक विमेनलाई जब इन्सपायर गर्छु उहाँले मेरो कुरा बुझ्दैन नि जब म थाक्छु नि मलाई यस्तो लाग्छ कि अब सायद बुझाउने गाह्रो छ तर म यो कथा जहिले पनि सुनाउँछु जतिजनाले मलाई यो इन्टरभ्यू हेरो मतलब लाइक हुन्छ नि वाच गर्छ नि त्यतिले यो कुरा याद गरेपछि हाँस्छ पनि होला दुईवटा छिपारो राइट हजुर छिपारो थियो ठिक छ जहिले पनि दिवारमा टाँसेर बस्ने दुईजना त्यसमा एउटा म एउटा मेरो साथीहरू मेरो महिलाहरू मैले कहिले पनि कुनै पनि नयाँ छिपारोलाई हेर्दाखेरि आऊ साथी गएर यो गरौँ नयाँ गरौँ आफ्नोलाई यो गरौँ आफ्नोलाई हेल्प गर साथीहरूले जवाब फर्काउँदाखेरि पूजा तेरो कुरा त राम्रो छ जाने पनि मन छ तर छ नि आज नजाउँ आज घाम बढी छ ठिक छ फेरि म हार खाँदैन नेक्स्टचोटि फेरि फोन गरेर आज त बारिस हुँदैछ नि जाउँ नि आज त कस्तो राम्रो छ नि होइन पूजा बारिसमा मेरो स्किन ड्यामेज हुन्छ नि आज नजाउँ ठिक छ मैले प्लिजेन्ट वेदरको म हार खाँदैन म बिर्सिँदैन पनि बिर्सिँदैन फेरि फोन गर्छु आज त राम्रो प्लिजेन्ट मौसम छ नि आज जाउँ नि हुन्छ होइन जानु त हुन्थ्यो त्यो पूजा तर आज अलिक पेट धेरै दुख्यो ठिक छ राइट रिजन बनाए ठिक छ तपाईँले भर्खर भन्नुभयो नि कि छोराको प्रब्लम सासूको प्रब्लम आमाको प्रब्लम हस्बेन्डको प्रब्लम भनेको कस्तो हुन्छ भनेको म यो कथा सकाएपछि तपाईँले भन्छु त्यसपछि पूजाले हार खाएन फेरि भनेको साथी आज त सबै कुरा मिलेछ जाउँ नि त्यो साथीले उसको अर्को छिपारोले के जवाब दिए नि पूजा के गर्ने यार लाज पनि लागिसक्यो तिमीलाई भन्दा म एकदम रेडी छु आज जानेको लागि ड्रेस पनि लगाएँ सबै कुरा गऱ्यो तर प्रब्लम के भयो नि म गएपछि यो दिवार ढलिहाल्छ कि यो दिवार त पुरा मेरो माथि टिकेको छ नि त म आफ्नो सबै साथीहरूलाई सबै प्यारा एकदम महिलाहरूलाई के भन्न चाहन्छु नि वी आर द प्रब्लम क्रिएटर समवेयर फर आवर सेल्फ वेन इट कम्स टु अस वेन इट कम्स टु आवर डेभलपमेन्ट हामी धेरै सोच्छौँ हाम्रो हस्बेन्ड्सहरूले हामीले कहिले पनि रोकेको छैन यो नगर त्यो नगर सासूहरूले पनि कहिल्यै रोकेको छैन म आफ्नो समाज हामी मारवाडी समाजको महिलाहरूलाई धेरै फोकस गरेर भन्न चाहन्छु यो कुरा हामीले कुनै पनि ब्यारियर छैन यो ब्यारियर हामीले आफै क्रिएट गर्यौँ इफ हामी चाह्यो भने वी क्यान ब्यालेन्स एभ्रिथिङ घर छोडेर काम गर्ने त इट्स लाइक इम्पोसिबल राइट आफ्नो घरलाई आफ्नो मेडलाई हामीले दुःख दिएर उसको बच्चा पढाउन सकेन भने एक छाक खाना दिन सके भने हामीले सोसल वर्क गरेको उसको अर्थहीन हो च्यारिटी बिगिन्स फ्रम होम भन्छ नि तपाईँले म जब घरबाट निस्किन्छु नि एभ्री डे मेरो एउटा आफ्नोबाट एउटा एभ्री डे प्रमिस हुन्छ म कतिजनालाई इन्सपायर गरेर फर्केर आउँछु म के गर्न सक्दैन भने म बाटोमा बिस्किट किन्छु
म ट्याक्सी ड्राइभरहरूसँग आई अलवेज युज टु कम किन मेरो ट्याक्सीको बिजनेस छ भने म ट्याक्सीमा पनि धेरै ट्राभल गर्छु कि बिकज आई वान्ट टु अन्डरस्ट्यान्ड वाट दे आर सफरिङ राइट उहाँसँग कुरा गर्छु त्यसपछि म झर्दाखेरि कोही मान्छे भेटेपछि बाटोमा स्माइल गर्छु कहिले रोड क्रस गराउनु पर्छ भने म रोड पनि क्रस गराउँछु कसको लागि रोक्नै छ भने म रोकिदिन्छु फर्किँदाखेरि वेन एभर आई टेक समथिङ आई बाई समथिङ म आफ्नो गार्डलाई दिन्छु जाँदाखेरि मेरो गार्डले एभ्री डे मेरो वेट गर्छ भने कि पूजा म्याम आउनुहुन्छ मेरो छोरालाई के ल्याइदिनुहुन्छ भनेर कस्तो यो हुन्छ नि A small good gesture can change everything. या स्मल जेस्चर क्यान चेन्ज हुन्छ नि एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ काम भनेको ठुलै गर्नुपर्छ भन्ने छैन ह्याप्पिनेस भनेको तिमीले धेरै पैसा कमाएर अथवा तिमी ठुलो घरमा बसेर हुन्छ नि राम्रो कपडा लगाएर मात्र हुने होइन एटलिस्ट एकजनालाई दिनमा एकजनालाई हँसायो तिमीले स्माइल दियो भने पनि त्यो भनेको बिग अचिभमेन्ट नै हो नि तपाईँ एउटा कुरा याद राख्नुहोस् म इन्डियाको राइट हाम्रो प्राइम मिनिस्टर मोदीजी हजुर सबैलाई थाहा छ उहाँ आफ्नो करियर मतलब यो पोस्टमा आउनुभन्दा अगाडि उहाँको करियरको सुरुवात भनेको उहाँले चाय बेचेर गरेको थियो राइट म तपाईँलाई एउटा कुरा यही भन्न चाहन्छु यो कुरा सबैलाई थाहा छ तर सबैले स्वीकार गर्दैन जहिले पनि असाधारण कथाहरू छ नि त्यो साधारणबाटै स्टार्ट गर्छ जहिले पनि हिस्ट्री क्रिएटर्स हुन्छ नि साधारण मान्छेले असाधारण काम गरेको आएको हुन्छ तपाईँले मलाई एक दुईवटा इक्जाम्पल दिनुहोस् कोही एकदमै हुन्छ नि त्यो सिल्भर स्पुन या गोल्डन स्पुनमा जन्मेको मान्छेले ठुलो काम गरेको छ भनेर हुन्छ होला तर रेसियो वेन यु क्यालकुलेट द रेसियो जो मान्छेले स्ट्रगल गर्छ जो मान्छेले आफ्नो महत्त्व बुझ्छ लाइफको महत्त्व बुझ्छ उसैले सक्सेस पाउँछ हजुर इफ यु नो हाउ टु लिभ अ मिनिङफुल लाइफ इफ यु नो विदाउट एनी सेल्फिसनेस एन्ड सेल्फिस सिमिलर सुन्दाखेरि एकदम सिमिलर वर्ड छ नि तर जो मान्छेले यसको लाइन ड्र हुन्छ नि बिचको द डिफरेन्स बिट्विन सेल्फिस एन्ड सेल्फलेसको जो भित्रदेखि हुन्छ नि जसले रियलाइजेसन हुन्छ नि त्यो मान्छे लाइफमा कसकोसँग पनि रङ गर्न सक्दैन त म के भन्न चाहन्छु यो कुरा इन्स्पायर एभ्री डे जतिजनाले तपाईँ सक्नुहुन्छ गर्नुहोस् पर यु आर नट हियर टु प्लिज एभ्रीबडी सो तपाईँको कुरा बुझाउँदा कसले बुझ्दैन भने त्यसलाई मेरो हिसाबले चाहिँ मेरो एउटा व्यक्तित्वको एउटा कस्तो एउटा पार्ट छ नि म त्यो मान्छेलाई छ नि एकदम साइड छोडिदिन्छु रियली डोन्ट ह्याभ टाइम टु वेस्ट माई सिङ्गल मिनट इज भेरी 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 हुन्छ नि प्रिसियस त्यो टाइम मेरो फ्यामिलीको हो मेरो छोराको मेरो श्रीमानको मेरो अपनत्वको हो नि जहाँले मलाई हेर्नुभएको छ राइट मेरो वर्किङ प्लेसको हो जसबाट हामी हुन्छ नि जहाँ बसेर तिमीलाई पोजिटिभ भाइब्स आउँदैन पोजिटिभ थिङ्किङ आउँदैन भने त्यहाँ बसेर काम पनि छैन काम पनि छैन बेटर छ सो हाम्रो प्रिसियस लाइफको टाइम मैले हजुरलाई दिँदैछु भने अब तपाईँले त्यसको रिस्पेक्ट राखेन भने एकचोटि पनि राखेन दुईचोटि पनि राखेन बेटर टु जस्ट क्वाइट एन्ड लिभ हजुरसँग कुरा गर्ने धेरै कुराहरू अझै बाँकी थियो होइन अझै पनि कुरा गर्न मन थियो तर टाइम एकदमै हामीसँग लिमिटेड भएको भएर चाहिँ हामी अब इनमा आइसक्यो भनौँ होइन सो इनमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब चाइनाबाट नेपाल आउनु भयो लकडाउनले गर्दा अड्किनु भयो होइन अब ब्याक जाने प्लानिङमा हुनुहुन्छ हुनुहुँदैन के छ प्लान बिफोर कन्क्लुडिङ दिस एउटा मेसेज म दिन चाहन्छु सबैजनालाई हामी एउटा विमेन्सहरूलाई एउटा के कुरा सिकाएको हुन्छ नि जब हामी माइतीबाट ससुराली आउँछौँ नि दुःख सुख सबै जस्तो पनि छ नि हामी ससुराली हाम्रो सबै प्रथम त्यसपछि लास्ट कर्तव्य त्यही हुन्छ राइट हजुर मैले यो कुरा किन जोडेको मलाई एउटा लेसन के दिनुपर्ने एउटा हुन्छ नि त्यो के भन्न खोजेको म खास जब म इन्डियामा जन्मेँ हो नि राइट इन्डियाबाट म नेपालमा बिहा भएर आएको नि हजुर मैले इन्डियाबाट जे सिक्यो म अब इन्डिया भनेको मेरो माइती भयो नेपाल भनेको मेरो ससुराली भयो राइट यो मेरो ससुराली भयो अब यहाँ पछि मेरो कर्तव्य जहाँ जहाँ मेरो श्रीमान हिँड्नुहुन्छ नि उहाँको पछाडि मैले हिँड्नुपर्ने हो यो मेरो कर्तव्यमा आयो रि मैले जे गर्ने चाहेको छ मैले सबै गर्ने पाएको छ भाग्यले त्यसपछि इन्डिया माइतीले मलाई बिदा गरेर पठाइदिनु भएछ अब म डेफिनेटली म ससुरालमा बस्न चाहन्छु तर मेरो हस्बेन्डको प्रारब्धले उहाँको कामले जहाँ जहाँ मलाई हुन्छ नि जानुपर्छ भने म जान्छु जानुपर्छ पनि मलाई तर म इफ मलाई सोध्यो भने कि तपाईँले आफ्नो लाइफको अन्तिम चरण हुन्छ नि वेयर यु वान्ट टु सेटल योर सेल्फ
त म नेपालमा बस्न चाहन्छु और मैले जति कुरा बाहिरबाट सिकेर आएको नि जति मैले इन्डियाबाट लिडरसिप क्वालिटीहरू सिकेको जन्मदेखि त्यो हुन्छ नि कलेजसम्म मैले आफ्नो साथीहरूलाई आफ्नो कलिग्सहरूलाई सबैले सिकायो ट्राई गऱ्यो जो मैले चाइनाबाट सिकेर आएँ नि तो जस्तो मैले सोसल वर्कको जो मैले अहिले अभियान स्टार्ट गऱ्यो नि एभ्री थर्सडे नाइट हामी जान्छौँ नि सेल्फलेस लभ फर होमलेस यो मैले चाइनाबाटै सिकेर आएको ठिक छ उताको एउटा फरेन कमिटीले यो काम गर्दै थियो त्यो मैले आफ्नो नेपालमा पनि ट्रुली एक दिन तपाईँले कसैलाई पुगाएर हुँदैन म्याम त्यो भनेको के त तपाईँले यसको राम्रोसँग एउटा जिम्मा लिनु पर्यो कन्टिन्युटी दिनु पर्यो के तपाईँले उसलाई छुने त्यो हुन्छ नि टच गर्नु नपर्ने हो त्यो सेक्टरलाई हामी एभ्री थर्सडे नाइट बेलुका जान्छौँ त्यहाँ भनेको हामी जति इन्जर्ड मान्छे पाउँछ नि बाटोमा वी प्रोभाइड देम मेडिकल फेसिलिटिज ठिक छ त्यसपछि हामी उहाँलाई गरम खाना तातो खाना दिन चाहन्छौँ त्यसपछि कसलाई आँखाको मुटुको खुट्टाको के प्रब्लम छ या कुनै पनि एजुकेटेड मान्छे पनि बाटोमा बसेछ यु आर सर्भिङ द निडी पिपल हजुर तर हामीले उहाँलाई छानेर उहाँको ठाउँमा पुगाउनु हो त्यो भनेको हाम्रो सक्सेस भन्नुहुन्छ नि यो प्रोजेक्टको सक्सेस कसरी हुन्छ बाटोमा छोड्ने होइन इफ त्यति मध्येमा हजुर एकजना एजुकेटेड मान्छे छ अलिक पढेको छ तर उसले काम पाएछ नि त्यो कारणले बाटोमा बसेको छ हामीले उसले छानेर नि उहाँले रोजगार पुगाइदिने ठिक छ मान्छे बाटोमा बसेको छ अलिक यता हुन्छ नि उहाँले हस्पिटल चाहिन्छ भने हामी उहाँलाई हस्पिटलसम्म पुगाउने यत्तिकै छोड्ने होइन खाना दियो बिर्सियो छोड्ने होइन कसैलाई व्हिल चेयर चाहिन्छ भने उहाँको हुन्छ नि एक्चुअल नेसेसिटी जाने हो हामी त्यो कारणले म के भन्न चाहन्छु म साथीहरूलाई त्यो सेल्फलेस लभमा जुड्नुहोस् सबैजना आउनुहोस् फिल द विटनेस एन्ड फिल द एसेन्स अफ दिस ब्युटिफुल प्रोजेक्ट म साथीहरूलाई सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कम वी आर नट हियर टु कलेक्ट द मनी फ्रम यु we don't want anybody's money, we don't want any monetary services from you, we want your physical presence. Come, serve and feel the essence. जो हामीले गर्ने खोजेको छौँ यो तपाईँले फिल गर्नुहोस् सोसल वर्कको एउटा सही परिभाषा हुन्छ नि त्यो ट्राई गरेको छु मैले आई एम जस्ट ट्राइङ एन्ड आई विल किप ट्राइङ टिल द एन्ड त्यति म भन्न चाहन्छु म्याम थ्याङ्क यू सो मच फर योर लभली टाइम म्याम म इफ मैले यो इन्टरभ्यू हेर्दाखेरि कसले पनि एकजनाले पनि इन्सपिरेसन दिन सक्यो भने मेरो यो इन्टरभ्यू भनेको नि हुन्छ नि एउटा सक्सेस हुन्छ जस्तो लाग्छ मलाई दर्शकबिन उहाँ हुनुहुन्थ्यो पूजा पालिवार र उहाँको लाइफ स्टोरीको बारेमा हामीले धेरै कुरा जान्यौँ उहाँ एउटा बिजनेस पर्सनालिटी हुँदाहुँदै पनि उहाँले चाहिँ सोसल वर्कमा पनि धेरै योगदानहरू दिइसक्नु भएको छ कतिपय महिलाहरूलाई चाहिँ आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर आफूलाई लागेको कुराहरू आफूले गर्न खोजेका कुराहरू गर्नलाई चाहिँ उहाँले धेरै इन्स्पायर गर्नुभएको कुराहरू पनि हामीले आज बुझ्यौँ र फेरि पनि तपाईँहरूको माझ उपस्थित हुने बाचा गर्दै आज भने म बिदा चाहन्छु बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै रहनुहोला बिजनेस प्लस बिजनेस फर्स्ट नमस्ते